अन्तर्गत चाहिँ प्राथमिक र निम्न माध्यमिक तह पर्छ। प्राथमिक 1-5 हैन, प्राथमिक तह भने निम्न माध्यमिक तह पर्छ, अर्को निमा तह। यो तह अन्तर्गत प्राथमिक र निम्न माध्यमिक तहमा दुईटा प्रश्न यहाँबाट आउँछ। खण्ड क ख को एकाइ 1 बाट दुईटा प्रश्न आउँछ, जसको अङ्कभार कति हुन्छ 4 अङ्क। के पढ्नुपर्छ भने 1.1 मा शिक्षाको अर्थ, परिभाषा, त्यसका स्वरूपहरू, उद्देश्यहरू, कार्यहरू पढ्नुपर्छ। तीनटा चाहिँ सब युनिट छ यसमा, 1.1, 1.2, 1.3। यो तीनटैबाट एकैवटा प्रश्न आउँदैन, जम्मा दुईटा प्रश्न आउँछ हैन। यहाँबाट र यहाँबाट आउन नि सक्छ, यहाँबाट र यहाँबाट आउन नि सक्छ, अथवा समग्रबाट चाहिँ सोधिदिन नि सक्छ। कहिलेकाहीँ दुईटा तीनटा युनिट मिसाएर एउटा प्रश्न सोधिदिन नि सक्छ। त्यसरी पनि कनेक्सन, दुईटा युनिटलाई कनेक्सन गरेर प्रश्न पनि सोधिरहेछ है, त्यसरी पनि सोध्न सक्छ। त्यसैले साथीहरूले यो कुन पाठ पढ्नुपर्छ हामीले, अथवा एउटाको अर्कोसँग के कनेक्सन छ, त्यस्ता कुराहरू पनि हेर्नुपर्ने हुन्छ कतिपय अवस्थामा है। शिक्षाको अर्थ, यहाँ चाहिँ अर्थ पढ्नुपर्ने छैन, तथापि स्वरूपको बारेमा थाहा पाउनु अगाडि त तपाईँले अर्थ, परिभाषा त थाहा हुनु पर्यो। त्यसैले माध्यमिक तहले चाहिँ फेरि अर्थ, परिभाषा, अवधारणा पढ्नु नपर्ने रहेछ भन्ने ठान्नु भएन। यो सबै पढ्नुपर्छ है। स्वरूप पढ्नु अगाडि त यसका अर्थ के हो, यसका परिभाषा, विभिन्न मनोवैज्ञानिकले दिएका परिभाषाहरू के हुन् त्यसका बारेमा त पढ्नै पर्यो। त्यसैले स्वरूप पढ्नु अगाडि अर्थ, परिभाषा पनि पर्छ, माविले यो कुरा पनि पढ्नुपर्छ। यसका उद्देश्यहरू, शिक्षाको उद्देश्य अनि कार्यहरूको बारेमा पढ्नुपर्छ। आज म तपाईँहरूलाई यो एकचोटि त क्लास एकचोटि भइसकेको छ। केही साथीहरू छुट्नु भएको छ यो क्लासमा है, अहिले नयाँ जोडिनु भएका साथीहरू यो क्लासमा छुट्नु भएको छ, त्यो क्लास म तपाईँहरूलाई गराउँछु। त्यसैगरी नेपालको आधुनिक शैक्षिक इतिहास भनेको छ, यहाँ के छ त, योसँग सम्बन्धित छ। नेपालको आधुनिक शैक्षिक इतिहास यो र यो सेम छ माध्यमिक तह र आधारभूत तहमा। त्यसैगरी आधारभूत तहमा चाहिँ के थप छ भने शैक्षिक सङ्गठन र संरचना भन्ने थप छ। यो आधारभूत तहको लागि थप हो। थप भने माध्यमिक तहको लागि शिक्षाको आधुनिक प्रवृत्ति भन्ने थप हो। बुझ्नुभयो नि? त्यसैले मावि तहमा यहाँबाट प्रश्न सोध्न सक्छ, इम्पोर्टेन्ट महत्त्वपूर्ण हिसाबले, किनभने माविमा मात्रै राखिएको कोर्सबाट सोध्न सक्छ प्रश्न। आधारभूत तहमा यहाँबाट प्रश्न सोध्न सक्छ। फेरि माविले यो शैक्षिक सङ्गठन र संरचना पढ्नु नपर्ने होला नि त सर भन्नु होला, होइन। आधुनिक शैक्षिक इतिहासभित्र संरचना र सङ्गठन पनि पर्छ। नेपालमा चाहिँ शिक्षा मन्त्रालयको स्थापना कहिले भयो भनेर प्रश्न सोध्यो भने त्यो नेपालको आधुनिक इतिहासभित्र नि पर्छ, शैक्षिक सङ्गठनभित्र पनि पर्छ। राशि पायो 2028-32ले भनेको संरचना के हो भनेर सोध्यो भने त्यो संरचनाभित्र पनि पर्यो। त्यसैगरी नेपालको आधुनिक इतिहासभित्र पनि पर्यो। पुराना कुरा त सबै इतिहास भइहाले, दिनौँ हिजो भएका कुरा पनि इतिहास भइसक्यो, अलि 1 घन्टा अगाडि भएका कुरा पनि इतिहास भइसक्यो। त्यसैले आधुनिक इतिहास भने पनि सम्पूर्ण कुरा पर्छ। माध्यमिक तह र आधारभूत तहले खासै फरक छैन यसमा। माध्यमिक तहमा एउटा प्रश्न सोध्ने हो यो तीनटाबाट हैन, जम्मा योबाट तीनटाबाट एउटा प्रश्न सोध्छ भने त्यहाँबाट पनि महत्त्वपूर्ण भनेको नेपालको आधुनिक शिक्षाको आधुनिक प्रवृत्तिहरू, बाल अधिकार, मानव अधिकार, त्यसैगरी सबैका लागि शिक्षा, समाहित शिक्षा, समावेशी शिक्षा, खुल्ला शिक्षा, दूर शिक्षा, यस्ता कुराहरू यहाँ आधुनिक प्रवृत्तिमा पर्छन्। त्यो म पछि तपाईँहरूलाई माविमा छुटेका कुराहरू पढाउँछु। फेरि यहाँबाट पनि नसोध्ने भन्ने त होइन फेरि होइन, फर्स्ट युनिटबाट त फेरि नसोध्ने भन्ने होइन, यो पनि पढ्नु पर्यो। पढ्ने कुरामा त हामीले बाँकी राख्नै भएन, पढ्ने कुरा भेटे जति कुरा त पढ्नै पर्यो। एकचोटि सरसर्ती एकचोटि मात्रै हेरेको कुरा चाहिँ तपाईँहरूलाई अलिकति पढाइ हो कि जस्तो चाहिँ हुन्छ। त्यसैले नहेरेको, आफूले हेर्दै नहेरेको कुरा र अलिकति एकचोटि पढेको कुरामा फरक पर्छ। परीक्षामा 4वटा अप्सन मध्ये पनि अलिकति सुनेको क्वेसनमा चाहिँ तपाईँले 50% मिलाउने सम्भावना त्यहाँ बढी नै हाल्छ है त। ल, केही तपाईँहरूले सार्नुपर्ने कुरामा अलिकति छुट्यो भने त्यसलाई यसो स्क्रिनसट गरिहाल्नु होला है, र नभए सार्नुपर्ने कुरा छ भने सरसर्ती यसो टपिक त्यसको बारेमा यसो केही बुदाहरू टिप्नुपर्ने छ भने टिप्नुहोस्, नत्र भने यो तपाईँहरूलाई पिडिएफ आउँछ। म श्रीराम सरलाई यसको पिडिएफ यो चाहिँ स्लाइड पठाइदिन्छु, सरले पिडिएफ तपाईँहरूको मेलमा पठाइहाल्नुहुन्छ। ठिक छ साथीहरू, ओके छ? ल, अन्त साथीहरूले बोल्न पाउनुहुन्न यहाँ, यसो च्याटमा चाहिँ मलाई लेख्नुहोस् ल। ल, अब मैले अगाडि बढाएँ साथीहरू। भर्खरै सुरु भएको है, भर्खरै सुरु भएको। कति भयो स्टार्ट भएको भने सुरु नै भइसकेको छैन भने पनि हुन्छ। मैले यसो करिकुलमका बारेमा तपाईँहरूलाई के छ त
कस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन् भन्ने सन्दर्भमा अलिकति गफ गरेको। ल ल आजको विषय चाहिँ के हो त भन्दाखेरि आजको विषय त्यो तीनटा मध्ये आजको विषय के हो भने शिक्षाको अर्थ, त्यसको परिभाषाहरू, स्वरूप कस्तो हुन्छ शिक्षाको, उद्देश्य कस्तो हुन्छ र कार्यहरू के हुन्, कामहरू के हुन्, ती सन्दर्भमा हामी आज छलफल गर्छौँ। यो आजको विषय हो। बल्ल सुरु भयो है। ल साथीहरू पनि जोडिँदै हुनुहुन्थ्यो, त्यो भएर मैले अलिकति पाठ्यक्रमका बारेमा अलिकति छलफल गरेको। ल अब शिक्षाको अवधारणा र अर्थ, यो हामीले अहिले पढ्नुपर्ने के कुरा पढ्नुपर्छ भने हामीले अर्थ, त्यसै गरी परिभाषा, विभिन्न मनोवैज्ञानिकले भनेको परिभाषा, त्यसै गरी स्वरूप, शिक्षाका स्वरूपहरू हैन, नेचर अफ एजुकेसन भन्छौँ, नेचर, त्यसै गरी उद्देश्य, त्यसै गरी कार्य। यी 5 वटा कुरा हामीले पढ्नुपर्छ शिक्षाको कुरा पढ्दाखेरि। अर्थ, परिभाषा, स्वरूप, उद्देश्य, कार्य, यी कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब शिक्षा भन्ने बित्तिकै हामीले के बुझ्छौँ? शिक्षा भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि केही कुरो जान्ने, केही कुरो लिने, अरूबाट सिक्ने, यस्तै कुरा बुझ्छौँ। तर परीक्षाका दृष्टिकोणले हामीलाई परीक्षामा सोध्ने त्यस्तो होइन। परीक्षामा के सोध्छ भने सङ्कुचित अर्थ के हो। शिक्षाको अर्थ पढ्दाखेरि हामीले त्यसका चाहिँ सङ्कुचित अर्थ, व्यापक अर्थ, वैज्ञानिक अर्थ, यस्ता अर्थहरू पढ्छौँ। यो अर्थहरूमा पनि धेरै किसिमका अर्थहरू छन्। अर्थहरू पढ्दाखेरि हामीले धेरै किसिमका अर्थहरू पढ्छौँ र शिक्षा कहाँबाट सुरु भयो त, यसको ओरिजिन के हो भन्नेतिर हामी लाग्नुपर्छ। शिक्षाको ओरिजिन के हो भन्नेतिर लाग्नुपर्छ। तपाईँलाई अस्ति नै मैले ओरिएन्टेसन क्लासमा पनि धेरै साथीहरूलाई भनिसकेको छु। यो कुन भाषाबाट आयो, के कुरा कुन भाषाबाट आयो भन्ने मैले तपाईँलाई स्लाइड देखाइसकेको छु साथीहरू। शिक्षा कुन भाषाबाट आएको, एडोलसेन्स कुन भाषाबाट आएको, प्युबर्टी कुन भाषाबाट आएको, साइकोलोजी कुन भाषाबाट आएको, करिकुलम कुन भाषाबाट आएको, त्यसको सन्दर्भमा मैले भनिसकेको छु। यहाँ अलिकति सर्टकटमा भन्छु म, सर्टकटमा है। ल एउटा सर्टकटमा म भन्छु। लास्टमा वाइ आउने जति, पीबाट सुरु हुने लास्टमा वाइ आउने जति है, पीबाट सुरु हुने लास्टमा वाइ आउने जति चाहिँ ग्रिक भाषाबाट आएको, ग्रिक भाषाबाट है। पीबाट सुरु हुने लास्टमा वाइ आउने के हो त भन्दाखेरि साइकोलोजी, फिलोसफी, पेडागोजी, 3टा शब्द के हो रे? पीवाई है, पीवाई अथवा पीजी क्युब भने पनि हुन्छ, वाइजी क्युब भने पनि हुन्छ। पीबाट सुरु हुने, वाइमा गएर अन्त्य हुने, पाई। श्रीराम सर यता मलाई यो वेटिङ भनेर यो देखाइरहन्छ, यसलाई चाहिँ मलाई नदिन मिल्दैन यसलाई? ए हुन्छ सर, हुन्छ। यो पाई है, पाई भनेको के त? ग्रिक भाषाबाट आएको। पाई भनेको के हो? पेडागोजी है, पेडागोजी पाइडागोजियाबाट आएको छ। त्यसै गरी फिलोसफी है, फिलोसफी अनि त्यसपछि साइकोलोजी। पीबाट सुरु हुने लास्टमा वाइ आउने जति ग्रिक भाषाबाट आएको भनेर सम्झिने। त्यसै गरी अर्को के छ भने ल्याटिन भाषाबाट आएको कुराकानी पढौँ। ल्याटिन भाषाबाट आएको चाहिँ के हो भने ल्याटिनबाट आउने चाहिँ ACEML, यो ओरिएन्टेसन क्लासमा पनि मैले बारम्बार भन्ने कुरा गरेँ। त्यो भनेको के भने ए भनेको एडोलसेन्स, सी भनेको करिकुलम, ई भनेको एजुकेसन, एम भनेको मोटिभेसन, सबै यालबाट आएको र एउटा अपवादको रूपमा चाहिँ एउटा कुरा के छ त, प्युबर्टी भन्ने यौवन अवस्थाको बारेमा पढ्छौँ नि हामीले हैन। प्युबर्टी भन्ने चाहिँ ल्याटिनबाट आएको है। यहाँ फेरि पी भनेर यहाँ याद गर्दाखेरि पीवाई, पीबाट सुरु हुनु पर्यो लास्टमा वाइ आउनु पर्यो, बल्ल त्यो चाहिँ ग्रिक भाषाबाट आएको। ल्याटिनबाट आएको चाहिँ के छ त, ACEML, ए भनेको एडोलसेन्स, सी भनेको करिकुलम, ई भनेको एजुकेसन। त्यसैले हामीले आज पढ्दै गरेको पाठ के हो त, एजुकेसन शब्द कुन भाषाबाट आएको हो भनेर तपाईलाई परीक्षामा सोध्यो भने एजुकेसन शब्द ल्याटिन भाषाबाट आएको। बुझ्नुस् है, ल्याटिन भाषाबाट आएको। एजुकेसन ल्याटिन भाषाबाट आएको। शिक्षा भन्ने शब्द कुन भाषाबाट आएको भन्छ अर्को। शिक्षा भन्ने शब्द चाहिँ सिज धातु जुन चाहिँ संस्कृतको हो
यो दुईटामा तपाईले फरक छुट्याएर पढ्नुपर्छ साथीहरु, फरक छुट्याएर। एजुकेसन ल्याटिनबाट आएको, शिक्षा चाहिँ सिच धातु जुन कसको शब्द हो, संस्कृत शब्द हो। यही कुरा लेखिएको छ यहाँ। यहाँ स्लाइडमा तपाईहरुले देख्नुहुन्छ संस्कृत भाषाको सिच धातुबाट के गर्यो, संस्कृत शब्दको सिच धातुबाट शिक्षा बन्यो। शिक्षा शब्द परीक्षामा सोध्न सक्ने प्रश्न मैले भन्दैछु। शिक्षा शब्द यसो टपिकैबाट प्रश्न सोधिदिन सक्छ। टपिकैबाट शिक्षा शब्द कुन भाषाबाट लिएको हो, कुन भाषाबाट आएको हो भन्यो भने संस्कृत। शिक्षा शब्द कुन भाषाबाट आएको हो भन्यो भने संस्कृत, जसको अर्थ के हुन्छ, सिकाउनु हुन्छ। सिसमसी शिक्षा भन्ने शब्द संस्कृत भाषाको केबाट आएको, सिचबाट आएको, जसको अर्थ के हुन्छ, सिकाउनु हुन्छ। सक्यो। नेपालीको विद्या भन्ने हो हैन, शिक्षालाई हामी विद्या कसम भन्ने गरेको थियो सानो सानोमा हामीले हैन, केही गल्ती गर्यो भने। ओरिएन्टेसन होइन यो, नियमित कक्षा अब 1 हप्ता मेरो कक्षा हुन्छ है साथीहरु। ल विद्या भन्ने शब्द चाहिँ विद धातु, संस्कृतकै विद धातुबाट आएको, जसको अर्थ के हुन्छ, जान्नु वा निर्माण गर्नु हुन्छ। ल्याटिन भाषाको चाहिँ अब एजुकेसन भन्ने शब्द चाहिँ 3वटा ल्याटिन भाषाको एजुक्याटम, एडुसियर, एडुकियर यी 3टा शब्दहरूबाट आएको छ, जसलाई हामी यिनीहरूको अर्थलाई हामी शाब्दिक अर्थ भन्छौँ। शाब्दिक अर्थ भनेको त्यो शब्द कहाँबाट आएको, त्यसको अर्थ के हुन्छ भनेको शाब्दिक अर्थ हो। शाब्दिक अर्थ भनेको के हो भने त्यो शब्दको मूल कुन चाहिँ हो, मूल कुन चाहिँ हो, त्यसको अर्थ के हो त हैन। जस्तो साइकोलोजी पढ्दाखेरि आत्माको विज्ञान भन्यो भने त्यो चाहिँ शाब्दिक अर्थ हुन्छ नि हैन। त्यसैगरी यसमा चाहिँ शिक्षाको भन्दाखेरि एजुकेटम, एडुकेयर, एडुसियर यिनीहरूको अर्थ नै शाब्दिक अर्थ हो है, शाब्दिक अर्थ हो। जसलाई अब तपाईले यहाँबाट प्रश्न सोध्ने भनेको 2टा प्रश्न सोध्न सक्छ। शिक्षा शब्द कुन भाषाबाट आएको, संस्कृतबाट आएको। एजुकेसन शब्द कुन भाषाबाट आएको, ल्याटिन भाषाबाट आएको। ठीक छ, लेख्नुहोस् त साथीहरु। केही छ यहाँ, छ यहाँ बुझ्नुपर्ने अरु थप तपाईहरुले भन्नुस् है। ल ओके, म अगाडि गएँ, साथीहरु बोल्नु भएन। ल शिक्षाको शाब्दिक अर्थभित्र हामीले के हेर्छौं भने शिक्षाको शाब्दिक अर्थभित्र है, शाब्दिक अर्थभित्र जसको अंग्रेजी भाषाको एजुकेसन शब्द हो, त्यो जुन ल्याटिन भाषाका 3वटा शब्दहरू मिलेर बनेका छन्, एजुक्याटम, एडुसियर, एडुकियर। यो ओरिएन्टेसन लिनुभएका साथीहरूलाई यो कुराको बारेमा थाहा छ। एजुक्याटम, एडुकियर, एडुसियर, एडुक्याटम, एडुसियर, एडुकियर यो 3टा शब्दहरू कुन भाषाका हुन् त, ल्याटिन भाषाका हुन्। यिनीहरू ल्याटिन भाषाका हुन्, ल्याटिन भाषाका। एजुकेसन भनेको अंग्रेजी शब्द हो, शिक्षाको अंग्रेजी रूप एजुकेसन हो। शिक्षाको अंग्रेजी रूप के हो, एजुकेसन हो। तर एजुकेसन कुन भाषाबाट आएको त, ल्याटिन भाषाको 3टा शब्दबाट, एउटा एजुक्याटम, एउटा एडुसियर, एउटा एडुकियर। यहाँ केही भन्नुपर्ने छ साथीहरु? ल केही भन्नुपर्ने छ भने मलाई लेखिहाल्नुस् ल। ओके ल, थ्यांक यू। ल अब म अगाडि बढे है। ल यसका मिनिङहरु हो, अब मिनिङहरु जानौ। एजुकेटमको मिनिङ के हो, एडुसियरको मिनिङ के हो, एडुकियरको मिनिङ हो। यो 3टाको मिनिङ भनेकै शाब्दिक अर्थ हो। यो 3टाको मिनिङ भनेकै के हो, शाब्दिक अर्थ हो। शाब्दिक अर्थ। अब शाब्दिक अर्थ के हो त भन्ने सन्दर्भमा एजुकेटम भनेको टीएटी हो। सुन्नुस् है, एजुकेटम भनेको टीएटी हो। सीआरई। एडुसियर भनेको के हो, डीएल हो। एडुकियर भनेको बीआरई हो, बीआरई। अब यो के भनेको भन्नु होला। ट्याट भनेको एउटा टी भनेको टु ट्रेन, एउटा टी भनेको टु ट्रेन। अर्को ए भनेको टी भनेको टु ट्रेन,
ए भनेको एक्ट अफ टिचिङ, एक्ट अफ टिचिङ, एक्ट अफ टिचिङ है, एक्ट अफ टिचिङ। अर्को टी भनेको ट्रेनिङ, टी भनेको ट्रेनिङ। हेर्नुहोस् है, टी भनेको ट्रेनिङ। अब यो डी भनेको के, टु ड्र आउट, टु ड्र आउट। यो टी भनेको ट्रेन हो है, ट्रेन, टु ट्रेन भनेको टु ट्रेन, एक्ट अफ टिचिङ। टी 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 भने नि हुन्छ यसलाई, टी टी टी। अब डिएल भनेको टु ड्र आउट, जसको सिआरको अर्थ अब म कसरी सम्झाउने त अहिले सिकाइहाल्छु। डिएल टु ड्र आउट, टु ड्र आउट। अर्को टु लिड आउट, टु लिड आउट, लिड आउट। ड्र र लिड आयो भने त्यो कसको अर्थ हो, सिआरको अर्थ, एडु सिआरको अर्थ। अर्को एडु केयर छ, यो बी भनेको टु ब्रिङ अप, ब्रिङ बिआरआइएनजी, ब्रिङ अप। टु रेज, आर भनेको टु रेज, टु रेज। ई भनेको टु एजुकेट, टु एजुकेट, टु एजुकेट। यसको अर्थ यिनीहरू अर्थ अन्तर्निहित क्षमतालाई बाहिर निकाल्ने हो ल, हैन। अब कसरी सम्झने, यहाँ के को अर्थ हो, टर्मको अर्थ। टर्म भनेको के, ट्याट, टर्मको अर्थ ट्याट हो। एउटा टी भनेको ट्रेन हो, अर्को ए भनेको एक्ट अफ टिचिङ हो, अर्को टी भनेको ट्रेनिङ हो। यहाँ ट्रेनिङ हैन, ट्रेनिङ, टिआरएआइएनजी, ट्रेनिङ लेख्नु छ यसले, टिआरएआइएनजी है। ल त्यसै गरी सियर, सिएरएसँग ड्राइभिङ लाइसेन्स छ, डिएल। सेरेको अर्थ डिएल हो, सेरेको अर्थ डिएल हो। सेरे सेरे सिआरई, सेरे आएको ठाउँमा चाहिँ डिएल, दुईटा अर्थ हुने भयो, एउटा ड्र आउट, एउटा लिड आउट, ड्र आउट र लिड आउट, ड्र आउट लिड आउट। अर्को अर्थ छ केयर, केयर भनेको के, बिरे, बिरे नुन, बिरे नुनले के गर्छ, केयर गर्छ, केयर गर्छ। लास्टमा केयर आउने शब्दको अर्थ के हो त, बिरे हो, बिरे नुनले केयर गर्छ। बी भनेको ब्रिङ अप, आर भनेको रेज, टु भनेको टु एजुकेट, ई भनेको। त्यसैले यहाँबाट प्रश्न सोध्छ, कसरी प्रश्न कसरी सोध्छ त्यो साथीहरु जानिदिनु पर्यो। हामीले परीक्षामुखी भएर यो जान्नुभन्दा पनि परीक्षामा मिलाउने हामीले हाम्रो मूल टार्गेट त्यो हो। परीक्षामा मिलेन भने जति जान्ने भएर नि के काम, नाम निक्लेन भने जान्ने त थियो, नाम निक्लेन भने केही काम छैन। हामीले परीक्षामा मिलाउने तर्फ जानु पर्यो। यहाँबाट प्रश्न कसरी सोध्छ, यहाँबाट प्रश्न हैन, यहाँबाट कसरी प्रश्न सोध्छ, यहाँबाट प्रश्न कसरी सोध्छ है। यहाँबाट प्रश्न कसरी सोध्छ भने एजुकेटमको अर्थ तलका मको भनेर सोध्छ प्रश्न, परीक्षामा त्यसरी प्रश्न सोध्छ। ल यसरी प्रश्न सोध्छ है, इंग्लिशमै सोध्छ है। सोध्यो भने इंग्लिशमै सोध्छ। एजुकेटमको अर्थ तलका मध्ये कुन चाहिँ हो, एडुकेयरको अर्थ कुन चाहिँ हो। यो भने के रहेछ, ट्याट भनेको टु ट्रेन रहेछ, एक्ट अफ टिचिङ रहेछ, टिचिङ रहेछ र ट्रेनिङ रहेछ है। एउटा ट्रेन, अर्को टिचिङ, अर्को ट्रेनिङ, तीनटा टी। एउटा ट्रेन रहेछ, ट्रेन, अर्को के रहेछ भन्नुस् त, एक्ट अफ टिचिङ रहेछ, टिचिङ, अर्को ट्रेनिङ रहेछ, ट्रेनिङ रहेछ है, ट्रेनिङ रहेछ। यसरी हामीले कुरो बुझ्नुपर्छ। र यसको मैले तालिका बनाए साथीहरु, यो तालिका तपाईले याद गर्नुभयो भने भइहाल्छ। भाषा, त्यसको भाषिक शब्द र त्यसको अर्थ। संस्कृतको शिष धातुबाट आएको हो शिक्षा शब्द। शिक्षा शब्द कुन भाषाबाट आएको भन्यो भने संस्कृत भाषाबाट आएको। शिक्षा शब्द कुन भाषाबाट आएको भन्यो भने एक थरी एन्सर हुन्छ। बुझ्नुस् है कुरो साथीहरु, कतिको लेख्दै हुनुहुन्छ, तपाईलाई त मैले देखेको छैन, तर लेख्दै पनि गर्नु होला भन्ने म भन्छु है। लेख्दै पढ्दै गर्नुस् है। ल संस्कृतको कुन भाषाबाट, के अरे संस्कृतको कुन चाहिँ धातुबाट, शिष धातुबाट। कुन भाषाबाट, संस्कृत भाषाबाट।
जसको अर्थ के हुन्छ सिकाउनु हुन्छ। नेपालीको के छ विद्या भन्ने शब्द बुझ्नुस् है, नेपालीको विद्या भन्ने शब्द संस्कृतको कुन धातुबाट वि धातुबाट। एजुकेटस भन्ने कहाँ छ र हैन, एजुकेटस भन्ने कहाँ छ र छैन, एजुकेटस भन्ने छैन, एजुक्याटम हो। तपाईहरुको चाहिँ किताबहरुमा चाहिँ टाइपिङ मिस्टेक हुन सक्छ है। देशको अर्थ जान्नु वा ज्ञान दिनुहुन्छ। यो ओरिएन्टेसन क्लासमा मैले बारम्बार भन्ने गरेको छु, पहिला पनि भनेको छु हैन, एउटा क्लासमा पहिले पनि भइसकेको छ। एजुक्याटम भर्खरै पढेको, जसको अर्थ एजुकेसन हुन्छ। के हो त एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको एजुक्याटमबाट आएको। कुन भाषाको हो ल्याटिन भाषाको हो। यो अर्को एजुकेसन कुनबाट यहीबाट एडुसियर। अब यहाँहरु सम्झनु एउटामा सियर छ, एउटामा सिआरई भन्ने शब्द छ, अर्कोमा टियुएम भन्ने छ, टियुएम टम भन्ने शब्द छ, अर्कोमा के छ सिएआरई छ। यी तीनटाको अर्थ फरक फरक छ। मैले अलि भइ नै हाले। यी तीनटाको अर्थ एउटाको अर्थ ट्रेन छ, एउटाको यसको अर्थ एजुकेटमको अर्थ एउटा एक्ट अफ टिचिङ छ, अर्को ट्रेनिङ छ। सम्झने कसरी टीटीटी टीटीटी कसको अर्थ हो टर्मको अर्थ, टर्मको अर्थ टीटीटी अथवा टर्म भनेको ट्याट भने पनि हुन्छ। टी के को अर्थ हो टर्मको अर्थ। त्यस सेरे सेरे सिआरई के छ सेरे सिआरई सेरे सेरेसँग के छ त ड्राइभिङ लाइसेन्स छ। गाउँको सेरे जो ड्राइभर हो ड्राइभिङ लाइसेन्स छ सेरेसँग। अर्को शब्द छ केयर, केयरको अर्थ के हो ब्रिङ, अर्को रेज, अर्को एजुकेट। त्यसैले के हो बिआरई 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 बिरे बिआरई बिआरई बिरे। अन्त ध्यान नलाउनु साथीहरु है, यहाँ पढाएको हेर्नु होला, ध्यान अन्त नदिनु होला साथीहरुले। किताबतिर कता कता खोज्न थाल्ने नै होइन, यहाँ पढाउँदाखेरि एकदम कन्सन्ट्रेट भएर मजाले सुन्ने है। अर्को किताबमा के छ यता के छ उता के छ भन्न थाल्ने नै होइन। तपाईहरुलाई म जति दिन्छु पुग्ने दिइहाल्छु, यसमा ढुक्काउनुस् है। ल केयर, केयर भनेको के रहेछ बिआरई रहेछ। बिरे नुन, बिरे नुनले के गर्छ हाम्रो केयर गर्छ। बिरे नुन खाएपछि केयर गर्छ, अरु नुन खायो भने बिगार गर्ला हैन। त्यसैले बिरे नुनले हामीलाई केयर गर्छ भनेर सम्झिने। ब्रिङ अप रेज र एजुकेट। अझ एडुको भन्ने पनि छ, एडुको भनेको टु लिड फोर्थ अर एक्सट्र्याक्ट भन्ने छ। यसरी हामी याद गर्न सक्छौं है, यसरी हामी याद गर्न सक्छौं। अरमा हुन सक्छ, अरमा आउन सक्छ हैन। ल यसरी हामीले याद गर्न सक्छौं। यो तपाईहरुलाई क्लियर छ कि छैन भन्नुस् है। क्लियर छ नि। दुईटा कुरा सम्झाउने। पहिलो कुरो शिक्षा भन्ने शब्द आउने बित्तिकै संस्कृत भन्ने, शिक्षा भन्ने शब्द आयो भने संस्कृत भन्ने, एजुकेसन भन्ने आयो भने ल्याटिन भन्ने। यति कुरामा सानो कुरामा झुकिरहनु भएको हुन्छ साथीहरु। हामीले साना साना कुरा धेरै व्यापक कुरा घोक्छौं, तर त्यसका बेसिक कुरा नै याद गरे हुँदैनौं। शिक्षा भन्ने शब्द आएको हुन्छ अनि शिक्षा भन्ने शब्दमा हामी के लेखिदिन्छौं त ल्याटिन लेख्नुहुन्छ। ए हो शिक्षा, शिक्षा त ल्याटिन हो भने ठ्याक्कै लगाइहाल्छु, शिक्षा त संस्कृतबाट आएको। अनि यसो हेर्छौं एजुकेसन, एजुकेसन र शिक्षा त एउटै हो नि भन्दाखेरि अनि गइहाल्छ। एजुकेसन चाहिँ ल्याटिनबाट आएको। यो कुराहरु तपाईहरुले भुलिनु भएन है, भुलिनु भएन। ओके, अब म तपाईहरु यो कहिलेकाहीँ एटिमोलोजिकल मिनिङ भन्छ यसलाई, एजुकेसनको पूरा रूप पनि सोधिरा हुन्छ, तर यो महत्त्वपूर्ण छैन। यसरी चाहिँ विभिन्न शिक्षाविदहरुले एजुकेसनलाई एजुकेसनको पूरा रूप भनेर इन्लार्जमेन्ट अफ माइन्ड, डिसमेल, युनिभर्सल आउटलुक, क्यारेक्टर, एक्टिभिटीज, ट्रथवर्थीनेस, आइडिएसन अफ गड, ओम्निसेन्ट, नाइस टेम्परामेन्ट भनेर यसरी राखेका छन्। एजुकेसनको पूरा रूप राखेका छन्, तर यो परीक्षाका दृष्टिकोणले म महत्त्वपूर्ण मान्दिन यसलाई। हामीलाई सोध्न सक्ने क्वेशन भनेको बरु शाब्दिक अर्थ तलका मध्ये कुन चाहिँ हो, व्यापक अर्थ कुन चाहिँ हो, वैज्ञानिक अर्थ कुन चाहिँ हो, यसरी सोध्न सक्छ। बुझ्नुभयो नि, यसरी सोध्न सक्छ, त्यसरी सोध्न सक्छ। तर यो एजुकेसनकै पूरा रूप भनेर यसरी विभिन्न वैज्ञानिकहरुले, विभिन्न मनोविदहरुले, शिक्षाविदहरुले यो भनेका छन्, तर यो महत्त्वपूर्ण छैन। मैले यसका बारेमा थप व्याख्या गर्दिन।
ठिक छ साथीहरू। ल यसका बारेमा थप व्याख्या गर्दिन, तपाईहरुलाई यस उसमा आउँछ, तर यसलाई धेरै विस्तृत रूपमा हामीले हेर्न पर्दैन। अब हामी हेर्छौं संकुचित अर्थ। संकुचित के अर्थ त? संकुचित अर्थ। संकुचित संकुचित भनेको के? साँगुरो साँगुरो घेराबाट हेर्ने, साँगुरो साँगुरो घेराबाट हेर्ने शिक्षालाई यसले न्यारो मिनिङ भन्छन् हैन? न्यारो मिनिङ। शिक्षाको संकुचित अर्थ भनेको साँगुरो घेराबाट हेर्ने, सीमित घेराबाट हेर्ने। अब सीमित घेराबाट हेर्दाखेरि किताबी ज्ञान, विद्यालय वा शैक्षिक संस्थामा लिइने ज्ञानलाई नै शिक्षा भनिन्छ। संकुचित शिक्षाको संकुचित अर्थ भनेको जसले विद्यालय पढेको छ त्यो नै शिक्षित हो भन्नु नै, जसले किताब पढेको छ, किताबबाट लिइने ज्ञान नै संकुचित अर्थमा शिक्षा हो है। यसलाई औपचारिक शिक्षामा आधारित ज्ञान भनेर पनि भन्छौँ। औपचारिक शिक्षा औपचारिक शिक्षामा के हुन्छ? प्रमाणपत्र दिइन्छ, किताब पढाइन्छ, पाठ्यक्रम हुन्छ। त्यसैले औपचारिक शिक्षालाई संकुचित अर्थमा शिक्षाका रूपमा लिइन्छ। यो परीक्षा र प्रमाणपत्रमा घोषणा गरी लिइने हो हैन? परीक्षा हुन्छ, प्रमाणपत्र दिइन्छ, उत्तीर्ण अनुत्तीर्ण छुट्याइन्छ। त्यस्तो अर्थलाई हामी संकुचित भन्छौँ। संकुचित अर्थ भनेको साँगुरो घेराबाट हेर्ने, सबै कुरा सीमित हुन्छ, यसमा सीमित हुन्छ, लचिलो हुँदैन हैन? सीमित भनेर भन्छौँ। सीमित भनेको एकदम साँगुरो खालको शिक्षा। त्यो चाहिँ कुन शिक्षालाई साँगुरो अर्थमा शिक्षा भनिन्छ अथवा कुन शिक्षालाई संकुचित अर्थमा शिक्षा भनिन्छ भन्यो भने यही हो, किताबबाट लिइने ज्ञान, विद्यालय वा शैक्षिक संस्थामा हुने ज्ञान। यसरी हेर्नु पर्यो। र टी रेमन्डले के भनेका छन् भने बुकिस नलेज नै शिक्षा हो भनेर भनेका छन्। टी रेमन्डले के भनेका छन्? बुकिस नलेजलाई नै शिक्षा भन्ने मान्छे को हो भन्यो भने तपाईलाई टी रेमन्ड। त्यसैले हामीले बुटी भनेर पढ्न पर्छ। बुटी पुस्तकमा बुटी छ भनेर याद गर्ने। पुस्तकीय ज्ञान, पुस्तकमा बुटी छ, बुटी छ भनेको के भन्ने? पुस्तकीय ज्ञान भन्ने मान्छे, पुस्तकीय ज्ञान नै शिक्षा भन्ने मान्छे बुकिस नलेज हो। अथवा बुकिस नलेज भन्ने मान्छे को हो त? टी रेमन्ड हो है। टी रेमन्ड हो। पुस्तकमा बुटी छ, पुस्तकीय ज्ञान भन्ने मान्छे, बुकिस नलेज भन्ने मान्छे को हो त? टी रेमन्ड हो। अब यसरी पनि प्रश्न आउन सक्छ साथीहरू। के भनेर आउन सक्छ भने शिक्षाको संकुचित अर्थ दिने मनोवैज्ञानिक तलब मध्ये कुन हो? को हो हैन? शिक्षाको संकुचित अवधारणा दिने, संकुचित अर्थमा शिक्षाको परिभाषा दिने शिक्षाविद को हुन् भनेर तपाईलाई चाहिँ एकजना यही चाहिँ टी रेमन्ड, अर्को रुसो, अर्को केही यसरी दिन सक्छ। त्यस्तो दिएको अवस्थामा टी रेमन्डले भनेको अर्थ चाहिँ संकुचित अर्थ हो भनेर बुझ्नु पर्यो। नभए यसरी नि दिन सक्छ। टी रेमन्डको भनाइ अनुसार शिक्षाको अर्थ तलका मध्ये कुनसँग मिल्दोजुल्दो छ? एउटामा संकुचित अर्थ, अर्कोमा वास्तविक अर्थ, अर्कोमा व्यापक अर्थ, अर्कोमा वैज्ञानिक अर्थ। भनेपछि संकुचित अर्थमा शिक्षाको परिभाषा दिने मनोवैज्ञानिक टी रेमन्ड हुन्, जसले के भनेका छन्? पुस्तकमा आधारित ज्ञान नै शिक्षा हो। जसले पुस्तक घोक्यो, किताबी किरो भन्छौँ नि हामी, किताबी किरो, यो त किताबको किरै हो भन्छौँ नि। त्यो किताबको किरोमा आधारित शिक्षा चाहिँ यो हो संकुचित अर्थमा शिक्षा। बाहिरी कुरो थाहा छैन, के गर्नु, किताब मात्रै घोक्छ, यसलाई अरू कुरो थाहा छैन भन्छौँ नि, त्यही हो। त्यो संकुचित अर्थमा शिक्षा हो। साँगुरो अर्थमा शिक्षा भनेको जसले किताब मात्रै हेर्छ हैन, किताबबाट लिइने ज्ञान, विद्यालयबाट लिइने ज्ञान, जसमा उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ, निश्चित पाठ्यक्रम हुन्छ, निश्चित संगठन संरचना हुन्छ, निश्चित समय हुन्छ, सबै कुरो निश्चित हुन्छ के, यसमा घटबड हुँदैन। निश्चित समय हुन्छ है, निश्चित समय, निश्चित पाठ्यक्रम, सबै कुरो निश्चित पाठ्यक्रम, निश्चित संरचना हैन, निश्चित समय हुन्छ, निश्चित पाठ्यक्रम हुन्छ, निश्चित उद्देश्य हुन्छ। यस्तो खालको शिक्षा भन्नु नै के हो त? संकुचित अर्थमा शिक्षा हो। बुझ्नुहुन्छ कि भन्नु साथीहरू? यसमा क्लियर छ? यसमा धेरै हामी जानै परेन। अब म अर्कोमा गएँ। टिप्नु पर्ने छ भने यसो पोइन्टहरु टिप्नु होला।
सङ्कुचित अर्थ, साँघुरो अर्थ, सीमित अर्थ, विद्यालयमा आधारित शिक्षा तलका मध्ये कुन अर्थसँग सम्बन्धित छ भन्छ भोलि। अनि तपाईलाई सङ्कुचित अर्थ, व्यापक अर्थ दिएको हुन्छ। अब व्यापक अर्थतिर जाउँ हैन। सङ्कुचित अर्थकै केही कुराहरू छ यहाँ, थप कुराहरू। त्यो भनेको कण्ठ गर्ने खालको, जागिरेमुखी, कण्ठ पार्ने खालको, उत्तीर्ण अनुतीर्णको व्यवस्था भएको, विद्यालयको घेरामा लिने दिने, औपचारिकतामा आधारित, व्यवहारिकता कम हेरेर दिने। व्यवहारिकता हेरिँदैन। 10 बजे आउनुपर्ने विद्यार्थी 10:30 मा आयो भने त्यो व्यवहार हेरिँदैन। त्यसमा 10:04 भनेपछि सक्यो हैन। 70-75% हाजिर हुनुपर्ने भनेर कक्षा 10 को मा लेखिएको छ हैन। जस्तो 14 वर्ष पुरा हुनुपर्ने यसै दिन भनेर भनेको छ। अब 2-4 महिना मिलाइदिनु त 14 वर्ष पुगेको रहन्छ भनेर सकिन्छ? सकिँदैन। त्यस्तो खालको शिक्षा के हो त? सङ्कुचित अर्थमा शिक्षा हो। बुझ्नुभयो नि? सङ्कुचित अर्थमा शिक्षा हो जसले केमा जोड दिन्छ? किताबी ज्ञानमा जोड दिन्छ। किताबी ज्ञान, किताबी ज्ञान। कसले भनेको किताबी ज्ञान नै शिक्षा हो भनेर? टी रेमन्डले भनेको। टी रेमन्डले भनेको। यति कुरो बुझ्ने अहिलेसम्म। ठिक छ? बुझिया छ कि छैन भन्नुहोस् त। तपाईलाई फास्ट भएको छ अथवा चाहिँ स्लो भएको छ के भन्नुहोस् त। हुन त 400 जना साथीहरू हुनुहुन्छ, कोहीलाई फास्ट हुन्छ, कोहीलाई चाहिँ अलिकति स्लो हुन्छ, तैपनि आफूलाई लागेको कुरो भन्न सक्नुहुन्छ है। ओके ल, अब हामी जान्छौँ व्यापक अर्थतिर। व्यापक अर्थ भनेको के हो? व्यापक, ब्रोड भन्छौँ नि, ब्रोड मिनिङ। ब्रोड भनेको के त? व्यापक, जन्मदेखि मृत्युसम्म हुने निरन्तर सिकाइ। यति सम्झेपछि तपाईँ बुझिहाल्नुहुन्छ। याद गर्ने तरिका, ड्रेभरिको याद गर्ने तरिका, भरिभरि चरित्र, चरित्र र व्यवहार कस्तो चाहिन्छ? भरिभरि चाहिन्छ। आदि भयो भने काम लाग्दैन। भरिभरि चरित्र है, चरित्र र व्यवहार कस्तो चाहिन्छ? भरिभरि चाहिन्छ। साथीले यहाँ याद गर्ने तरिका ड्रेभरिको भन्नुभयो, भरिभरि चरित्र र व्यवहार चाहिन्छ। अलिकति मात्रै कम हो भने व्यवहार चरित्र हाम्रो अलिकति खुस्किने हो भने साइड भइन्छ। त्यसैले भरिभरि चरित्र भनेर हेर्ने। ड्रेभरिले भनेको भनाइ हो। ड्रेभरिले भनेको यही हो। ड्रेभरिले का अनुसार भरिभरि चरित्र। बुझ्नुहोस् है। अब व्यापक अर्थ, व्यापक भनेको जन्मदेखि मृत्युसम्म, कोक्रोदेखि चियानसम्म, कोक्रोदेखि चियानसम्म सिकिने सम्पूर्ण कुराहरूलाई शिक्षा भनियो। यो भित्र औपचारिक, अनौपचारिक, अनियमित सम्पूर्ण शिक्षा पर्छ व्यापक अर्थमा है। कोक्रोदेखि चियानसम्म सिक्ने सम्पूर्ण ज्ञान नै शिक्षा हो हैन। सम्पूर्ण व्यवहार शिक्षा हो भन्यो भने त्यो चाहिँ के भयो त? कोक्रोदेखि चियानसम्म भन्ने मान्छे को हो त? डमविल हो। डमविल। कोक्रोदेखि चियानसम्म सिकिने सम्पूर्ण कुराहरू है हो, सम्पूर्ण कुराहरू। लर्निङ इज नेभर ओल्ड भन्छ नि। लर्निङ इज नेभर ओल्ड। लाइफ लङ एजुकेसन हैन, लाइफ लङ एजुकेसन। मानव जीवन जति नै व्यापक भनेको चाहिँ यो के हो त? व्यापक अर्थमा शिक्षा हो। अब डमविलको कसरी याद गर्ने भन्नु होला। डमविलले के भनेका छन् भने जन्मदेखि नमरेसम्मको व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण कुरा। अब सम्झिनुहोस्, कोक्रोदेखि चियानसम्म भन्ने मान्छे नै डमविले हो। कोक्रोदेखि कोक्रोदेखि चियानसम्म भन्ने मान्छे नै डमविले हो है। कोक्रोदेखि चियानसम्म, कोक्रोदेखि चियानसम्म भन्ने मान्छे नै डमविले हो। त्यसैले हामीले सम्झँदाखेरि डमविलको परिभाषा सम्झँदाखेरि कसरी सम्झने त? श्रीराम सर, यहाँ नाम नभएका साथीहरूलाई अलिकति उनी गर्नु पर्ला है। यहाँ अलिकति साथीहरूले अलिकति यहाँ गरिरहनु भएको छ डिस्टर्ब है। ल, कोक्रोदेखि चियानसम्म, कोक्रोदेखि चियानसम्म भन्ने मनोवैज्ञानिक को हुन् त? शिक्षाविद डमविल हुन्। अब सम्झने कसरी हेर्नु है डमविलको परिभाषा। डमविलको परिभाषा भने डमी भनेर सम्झने। डमी, डमी, डमी कोक्रोमा हुँदाखेरि पनि हामी डमी जस्तै हुन्छौँ। उठेर हिँड्न सक्दैनौँ।
चिहानमा हुँदा पनि मान्छे कस्तो हुन्छ, डमी जस्तै हुन्छ। बजारमा कपडा पसलको बाहिर फेन्सी पसल अगाडि राखिएको सामानहरू हैन, त्यहाँ राखिएको हुन्छ नि, मान्छे जस्तै बनाएर लुगासुगा लाएर चटक्क पारेर, अहिलेसम्म त जाडोमा त ज्याकेट स्याकेट लाएर चटक्क पारेर राख्दै हुन्छ, त्यो कस्तो हुन्छ त, डमी जस्तै हुन्छ हैन। त्यसैले चिहानमा पुग्दा पनि मान्छेले केही गर्दैन, डमी जस्तै हुन्छ। कोक्रोमा सुत्दाखेरि पनि मान्छे डमी जस्तै हुन्छ। त्यसैले डमी भनेर सम्झने, कोक्रो र चिहान डमी हो। कोक्रोमा हुँदा र चिहानमा हुँदा मान्छे डमी जस्तै हुन्छ, त्यसैले कोक्रोदेखि चिहानसम्म भन्ने मनोवैज्ञानिक डम विल हो। ल, व्यापक अर्थमा यही हो शिक्षा भनेको। व्यापक अर्थमा जन्मदेखि मृत्युसम्म, स्टार्ट होम्स टु एन्ड इन्स टु टर्म भन्ने छ है। यो तपाईहरुलाई अब धेरै यो उसको बारेमा व्याख्या गर्नै परेन, कन्सेप्ट बुझ्ने हो। कतिपय कुराहरू कन्सेप्ट बुझ्नुपर्छ, बुझ्नुस् है साथीहरु। कतिपय कुरा कन्सेप्ट बुझ्ने, कतिपय कुरा सूत्र बनाउने, कतिपय कुराहरू यसलाई घोक्दाखेरि सूत्र बनाएर घोक्ने, कतिपय कुराहरू माला बनाएर पढ्ने, माला यस पछाडि यो भयो, यस पछाडि यो भयो, यस पछाडि आयो। कतिपय कुराहरू त्यसै याद हुन्छ हैन, सबै कुरामा सूत्र लगाएर हुँदैन। परिभाषाहरू हेर्नु पर्यो भने यसो तपाईहरुले त्यसलाई अन्त जोडेर लिङ्क गराएर पढ्नुपर्छ। ल, यसका वास्तविक अर्थ पनि छ। वास्तविक अर्थमा भनेको चाहिँ के भने, जीवन उपयोगी दृष्टिकोणबाट हेरियो भने त्यो वास्तविक अर्थ हो। जीवन उपयोगी दृष्टिकोणबाट हेरियो भने त्यो वास्तविक अर्थ हुन्छ। वास्तविक अर्थ हुन्छ। वैज्ञानिक अर्थ छ, ज्ञान, सिप, प्रवृत्ति। तीनटा कुरा सम्झनु पर्छ वैज्ञानिक अर्थमा। ज्ञान, सिप, प्रवृत्ति, के या से परिवर्तन भयो भने त्यो वैज्ञानिक अर्थ हुन्छ। परिवर्तन, के या से, नलेज, स्किल र एटिट्युड, यी तीनटो कुरा परिवर्तन हुनु नै शिक्षा हो वास्तवमा हैन। त्यसैले वैज्ञानिक अर्थ भनेको के या सेमा परिवर्तन, ज्ञान, सिप र प्रवृत्तिमा परिवर्तन, के या से भनेर हेर्ने, के या से भनेर हेर्ने है, के या से। ल, विश्लेषणात्मक अर्थ तपाईले अहिलेसम्म बुझ्नु भएको छ नि। एउटा कुरा हामीले संकुचित अर्थ हेर्यौं। संकुचित भनेको के रहेछ भने, संकुचित के भन्नु, वास्तविकको एकचोटि भन्नु। वास्तविकको अर्थ, वास्तविक भनेको जुन कुरा जीवन उपयोगी दृष्टिकोणबाट हेरियो भने त्यो वास्तविक अर्थ हुन्छ है। जीवन उपयोगी दृष्टिकोणबाट हेरियो भने त्यो वास्तविक अर्थ है। ल, वास्तविक अर्थ भनेको जीवन उपयोगी दृष्टिकोणबाट हेर्ने। गोजीमा दाम है, गोजीमा दाम, समाजमा नाम, समाजमा नाम र बजारमा काम भयो भने त्यो बल्ल शिक्षाको काम आउँछ भन्छ। बजारमा काम, यी तीनटा कुरा, नाम, दाम र काम, यी तीनटै कुरा भयो भने बल्ल वास्तविक अर्थमा शिक्षा हो, गुणस्तरीय शिक्षा हो भन्छ। बुझ्नुभयो नि, गुणस्तरीय शिक्षाको परिभाषा नाम, दाम र काम। दाम छ नाम छैन भने पनि भएन, नाम छ काम छैन भने पनि भएन। दाम, नाम र काम तीनटै भयो भने बल्ल गुणस्तरीय शिक्षा हुन्छ भन्ने वास्तविक अर्थमा शिक्षा हो। वैज्ञानिक अर्थ भनेको मैले के आशे भनिहालेँ, नलेज, स्किल र एटिट्युडमा परिवर्तन भयो भने त्यो वास्तविक अर्थमा शिक्षा। अब विश्लेषणात्मक हेर्दाखेरि, विश्लेषणात्मक भनेको के हो त, कुरो बुझ्नु पर्यो पहिला। विश्लेषणात्मक भनेको विभिन्न मनोवैज्ञानिकहरूले, शिक्षाविदहरूले विश्लेषण गरेको कुरो, विश्लेषण गरेको कुरो हो। एउटा युनेस्को डेलर्सले, अब हेर्नुस् है, विश्लेषण भनेको के रहेछ त। विश्लेषणात्मक अर्थ भनेको चाहिँ शिक्षालाई विभिन्न विद्वानहरूले, विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न प्रकारले विश्लेषण गरेको छ। ती कुराहरूलाई हामी विश्लेषणात्मक अर्थ हेर्छौँ। हामीले संकुचित अर्थ हेर्ने, व्यापक अर्थ हेर्ने। संकुचित विद्यालयमा आधारित, व्यापक भनेको जन्मदेखि मृत्युसम्म। जन्मदेखि मृत्युसम्म भन्यो भने व्यापक अर्थ है, कुरो बुझ्नु है। जन्मदेखि मृत्युसम्म भन्यो भने व्यापक अर्थ। विद्यालयमा आधारित मात्रै भन्यो भने त्यो संकुचित अर्थ है। यो छ। र अब हामीले हेर्ने डेलर्स रिपोर्ट, युनेस्को डेलर्स रिपोर्टले भनेको कुरा हामी विश्लेषणात्मक अर्थभित्र राखेर हेर्छौँ। शिक्षाका 4 स्तम्भहरू भनेको छ डेलर्स रिपोर्टले भनेको। यो जान्नका लागि सिक्ने, गर्नका लागि सिक्ने, केही हुन वा बन्नका लागि सिक्ने र सँगै बस्नका लागि सिक्ने। कहिलेकाहीँ सिरियल्ली पनि सोधिरहेको हुन्छ, तेस्रो कुन हो, चौथो कुन हो, पहिलो कुन हो भनेर है। लर्निङ टु नो, पहिला जान्नु पर्यो, त्यसपछि गर्नु पर्यो, अनि केही बन्न पर्यो, र अनि जीवन पर्यन्त के गर्नु पर्यो त, सँगै बस्नु पर्यो हैन। लर्निङ टु लिभ टुगेदर भन्ने छ है।
है केडीबीएल है केडीबीएल एडीबीएल होइन केडीबीएल केडीबीएल छ है जान्नका लागि सिक्ने गर्नका लागि सिक्ने केही हुन वा बन्नका लागि सिक्ने र सँगै बस्नका लागि सिक्ने यो विश्लेषणात्मक अर्थ यो भनेको के होतिर जानै परेन तपाईले यो भनेको शिक्षाको विश्लेषणात्मक अर्थ तलका मध्ये कुन चाहिँ हो भनेर अनि डेलर्स रिपोर्ट शिक्षा त्रिमुखी प्रक्रिया हो सर्वाङ्गीण शिक्षा हो शिक्षा औपचारिकमा मात्रै सीमित छैन यस्ता यस्ता प्रश्नहरू सोध्छ ल विश्लेषणात्मक अर्थ भनेको एउटा डेलर्स रिपोर्ट रहेछ अब अर्को विश्लेषण कसले गरेका छन् भने अर्को विश्लेषण शिक्षा त्रिमुखी प्रक्रिया हो शिक्षाका तीन मुख हुन्छन् भन्नेमा जाँदाखेरि फेरि तीन मुख भन्दा अगाडि एक मुख पढ्न पर्यो एकमुखी प्रक्रिया युनिपोलार भन्छौँ यसलाई एकमुखी भनेको एउटा मात्रै मुख कि शिक्षक कि विद्यार्थी एउटा मात्रै मुख भनेको कि शिक्षक कि विद्यार्थी बुझ्नु है कि शिक्षक कि विद्यार्थी शिक्षाको एउटा मात्रै मुख भन्यो भने कि शिक्षक सक्रिय कि विद्यार्थी सक्रिय शिक्षक र विद्यार्थी मध्ये कुनै एक सक्रिय शिक्षक वा विद्यार्थी सम्झिनुहोस् है शिक्षक वा विद्यार्थी सक्रिय वा भन्यो भने एउटा मात्रै भन्ने बुझ्नुपर्छ शिक्षक वा विद्यार्थी सक्रिय शिक्षक वा को विद्यार्थी कि शिक्षक सक्रिय कि विद्यार्थी सक्रिय अब दुईटा कुरा सम्झिने आदर्शवादीहरू के भन्छन् शिक्षक सक्रिय हुनुपर्छ शिक्षक रोल मोडल हुनुपर्छ विद्यार्थी सक्रिय हुनु पर्दैन विद्यार्थी चुप्प लाएर बस्ने हो शिक्षकले जे भन्छ त्यो मान्ने हो गर्छन् आदर्शवादीले आदर्शवादी शिक्षाले के भन्छ शिक्षकलाई जोड दिन्छ एकमुखी प्रक्रिया शिक्षक मात्रै रोल मोडल हुनुपर्छ शिक्षकले भनेको मान्नुपर्छ शिक्षकले गरेको गर्ने हो शिक्षकले भनेको मान्ने हो शिक्षकको चरित्र सम्पूर्ण राम्रो हुनुपर्छ शिक्षक रोल मोडल हुनुपर्छ शिक्षकलाई देखेपछि विद्यार्थी त्यसै सिक्छ भन्छ आदर्शवादले प्रकृतिवादले के भन्छ स्कुलहरू भत्काइदेऊ हैन भन्छ प्रकृतिवादी यसले के भन्छ विद्यार्थी नै सक्रिय हुनुपर्छ शिक्षक चाहिँदैन विद्यार्थीलाई लएर प्रकृतिमा छोडिदिनुपर्छ भनेर भन्ने प्रकृतिवाद सुन्नुस् है एकमुखी प्रक्रिया भनेको एउटा मात्रै सक्रिय को सक्रिय कि विद्यार्थी सक्रिय कि शिक्षक सक्रिय द्विमुखी प्रक्रिया द्विमुखीलाई बाइपोलर भन्छौँ को सक्रिय हुनु पर्यो त शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनु पर्यो एक शिक्षक सक्रिय हुनु पर्यो अर्को विद्यार्थी सक्रिय हुनु पर्यो दुईटा मुख भयो शिक्षक र विद्यार्थीको समान भूमिका छ शिक्षामा भन्यो भने त्यो द्विमुखी प्रक्रिया जसका प्रतिपादकको हुन् जोन एडम्स हुन् आफ्नो पुस्तक इभोल्युसन अफ एजुकेसन थ्योरी भन्ने पुस्तकमा उनले व्याख्या गरेका थिए यो कुरा शिक्षक र विद्यार्थी दुवै सक्रिय हुनुपर्छ तब मात्रै के हुन्छ त शिक्षा हासिल हुन्छ भन्ने कुरा कसले प्रयोग गरेको सबैभन्दा पहिला जोन एडम्स जोयले गरेको जोय शिक्षक र विद्यार्थीले के गरे त जोय गरे हैन जोन एडम्सले भनेको यसका प्रतिपादक द्विमुखी शिक्षाका प्रतिपादक को हुन् भनेर परीक्षामा प्रश्न आयो भने जोन एडम्स भन्ने बुझ्नु भने जोन एडम्स भन्ने आदर्शवाद अब एकमुखी प्रक्रिया कसले भनेका छन् भन्यो भने एउटा आदर्शवादले अर्को प्रकृतिवादले आदर्शवादले केमा जोड दिएको छ भनेर शिक्षक अनि विद्यार्थी अर्कोमा समाज अर्कोमा चाहिँ के भनेर दिन्छ पाठ्यक्रम भनेर दिन्छ आदर्शवादले शिक्षकलाई जोड दिएको छ प्रकृतिवादले के कुरालाई जोड दिएको छ अथवा केलाई विद्यार्थी शिक्षणको केन्द्र मानेको छ भन्छ केलाई केन्द्र मानेको छ भन्यो भने प्रकृतिवादीहरूले विद्यार्थीलाई सिकाइको केन्द्र मानेको छ शिक्षणको केन्द्र नै विद्यार्थी हो विद्यार्थी जब सक्रिय हुँदैन तब सिकिँदैन अरु जे भन्ने पनि विद्यार्थी सक्रिय हुनुपर्छ भनेर प्रकृतिवादले भनेको छ त्यसैले एकमुखी प्रक्रियामा कि विद्यार्थी कि शिक्षक आदर्शवादले शिक्षकलाई सक्रिय मानेको छ प्रकृतिवादले विद्यार्थीलाई सक्रिय मानेको छ अब द्विमुखी प्रक्रिया द्विमुखी भनेको शिक्षक र विद्यार्थी के गर्ने जोय के त जोन एडम्सले भनेको को सक्रिय हुनुपर्छ द्विमुखी भनेपछि दुईटा मुख कि शिक्षक र विद्यार्थी दुवै भन्ने आयो भने त्यो द्विमुखी प्रक्रिया जसले कसले प्रतिपादन गरेको भने जोन एडम्सले प्रतिपादन गरेको आफ्नो पुस्तक इभोल्युसन अफ एजुकेसनल थ्योरी भन्नेमा उनले आफ्नो त्यो व्याख्या गरेका छन्
अब हामी जान्छौँ त्रिमुखी प्रक्रियातिर है साथीहरु। त्रिमुखी प्रक्रियामा जान्छौँ। त्रिमुखी प्रक्रिया भनेको के होला त? त्रिमुखी प्रक्रिया भनेको है त्रिमुखी प्रक्रिया। त्रिमुखी भनेपछि कति मुख हुनु पर्यो? 3टा मुख हुनु पर्यो। 3टा मुख भन्ने मनोवैज्ञानिकहरु चाहिँ 2 जना छन्। को? एउटा जेई एडम्सन अहिलेको एडम्स हो, जोन एडम्स हुन् भने यो चाहिँ जेई एडम्सन हुन् है। जेई एडम्सन 3 मुख हुनुपर्छ भन्ने वैज्ञानिकहरु जेई एडम्सन हुन्। अर्को को हुन् त? जोन डिवे हुन्। जोन डिवे र जेई एडम्सन त्रिमुखी प्रक्रियाका भन्ने मनोवैज्ञानिकहरु हुन्। अब सम्झने कसरी? प्रतिपादकै भन्यो भने जेई एडम्सन हुन्। अब जोन डिवेले पनि आफ्ना चाहिँ केही कुरा राखेका छन्। 3 मुखकै बारेमा व्याख्या गरेका छन्। 3 मुखकै बारेमा व्याख्या गरेका छन्। अब सम्झने जेई एडम्सनले शिक्षाका 3 मुखहरू के भनेका छन् भनेर प्रश्न सोधेको छ शिक्षा अधिकृत 2076 सालमा है। प्रासमा पनि पहिला सोधिरहेको प्रश्न हो यो। जेई एडम्सनले शिक्षाका 3 मुखहरू के भनेका छन् भने प्रकृति, समाज, नैतिकता भनेका छन्। अब सम्झने सर्टकट सूत्र भनेको सूत्र धेरै साथीहरु सूत्र भन्नुहुन्छ हैन। सूत्र भनेको प्रसन्नै हो। प्रसन्नै हो। प्र भनेको प्रकृति, स भनेको समाज, नैतिकता भनेको नै भनेको नैतिकता। त्यसैले जेई एडम्सन के छन्? प्रसन्नै छन्। एडम्सन प्रसन्नै छन्। सम्झने है। तपाईलाई भोलि परीक्षामा सोध्न सक्छ। शिक्षा त्रिमुखी प्रक्रिया हो। जोन एडम्सले भनेका हुन्। तर जोन एडम्स अनुसार शिक्षाका 3 मुखहरू के हुन् भने प्रकृति, समाज, नैतिकता हुन्। यी कुराहरू प्राप्त गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यक पर्छ भनेर भनेका छन्। के को आवश्यक पर्छ? शिक्षक, विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्छ यी 3टा कुरा प्राप्त गर्नका लागि। प्रकृति, समाज र नैतिकता प्राप्त गर्नका लागि यी 3टा कुरा चाहिन्छ। शिक्षक चाहिन्छ, विद्यार्थी चाहिन्छ अनि पाठ्यक्रम चाहिन्छ भनेको। अब जोडीले के भनेका छन्? जोडी भनेको के होला भन्नु होला। जोडी भनेको जोन डिवे हुन्। जोन डिवेले के भनेका छन् भने समाजमा विद्यार्थी र समाजमा एकातिर विद्यार्थी छन्, एकातिर शिक्षक छन्। 3टा मुखहरू एकातिर विद्यार्थी, एकातिर शिक्षक। कसले भनेको? जोडीले भनेको। जोडीले समाजमा जोडी भएको भएन हेर्नु त। जोडी भनेको को? जोन डिवे भनेको नि फेरि जोन डिवे भनेको बुझ्नुहुन्छ नि। जोन डिवे भनेको जोन डिवेले शिक्षक, समाज र विद्यार्थीलाई आफ्ना यो के भनेका छन्? त्रिमुखी प्रक्रिया भनेर भनेका छन्। त्रिमुखी प्रक्रियाका प्रतिपादक भन्यो भने जेई एडम्सन, 3का कुरा भनेका प्रसन्नै भनेर सम्झने। ठीक छ? यादै भइसक्यो साथीहरुलाई। प्रसन्नै, एडम्सन प्रसन्नै छन्। एडम्सन के छन्? प्रसन्नै छन् हैन। एडम्सन के छन्? एडम्सन प्रसन्नै छन् है। एडम्सन प्रसन्नै छन्। जोन डिवे भनेको सर्टकटमा सम्झिने जोडी कहाँ बस्छन्? समाजमा। कसको जोडी? शिक्षक र विद्यार्थीको। क्लियर छ? भन्नु साथीहरु, लेख्नुस् है। तपाईहरु एक्टिभ हुनुभयो भने तपाईहरु अब धेरैजना साथीहरु शिक्षक हुनुहुन्छ। तपाईका विद्यार्थी चाहिँ 100 जनालाई पढाउनु भने एकजना फर्स्ट हुन्छ, अर्को सेकेन्ड हुन्छ हैन। एकजना फर्स्ट हुन्छ, अर्को सेकेन्ड हुन्छ। त्यो विद्यार्थी किन फर्स्ट हुन्छ भने उसले पनि केही सक्रियता देखाउँछ। जसले घरमा अलि बढी पढाएको हुन्छ, जसले चाहिँ भनेको मान्छ, उ फर्स्ट हुने हो नि। त्यसैले मैले तपाईलाई भन्दिएर यत्रो चाहिँ 400-500 जना ग्रुपमा मैले भन्दाखेरि पनि कसैको नाम निस्किन्छ, कसैको निस्किँदैन। तर हाम्रो उद्देश्य के हो? सबैजनाको निकाल्नु उद्देश्य हो। तपाई पनि अलिकति सक्रिय हुनुपर्छ। कसको जस्तो? प्रकृतिवादको जस्तो हैन। शिक्षक मात्रै सक्रिय भएर हुँदैन, विद्यार्थी पनि सक्रिय हुनुपर्छ। अब एडम्सले भनेको के त? शिक्षक र विद्यार्थी दुवैको सक्रियता चाहिन्छ। म मात्रै सक्रिय भएर हुन्न। थाहा छ नि तपाईहरुलाई हैन। मैले मात्रै सक्रिय भएर हुन्न।
पन्यु र ताप्केको के अरे ताप्के र बिँडको कुरा थाहा होला तपाईँहरू हैन बिँडको कुरा थाहा होला बिँड तातेर कहिले पनि पानी तात्दैन ताप्के तात्नु पर्यो तपाईँहरू जब एक्टिभ हुनुहुन्छ अनि बल्ल नाम निक्लिने हो मैले चाहिँ तपाईँहरूलाई आइडिया दिने यसरी पढ्ने भन्ने हो पढ्ने कुरा त फेरि तपाईँहरूकै छँदैछ नि हैन कल्पना झिमिरेले चाहिँ किन ह्यान्ड रेज गर्नुभयो भन्नुहोस् त के छ भनिहाल्नुहोस् ल शिक्षक विद्यार्थी पाठ्यक्रम जोन डिवेले भनेको है जोन डिवेले समाजमा जोडी बस्छन् कसका जोडी बस्छन् त शिक्षक र विद्यार्थी जोडी बस्छन् भनेर याद गर्ने जोन डिवेको अर्को एडम्सनको प्रसन्नै छन् एडम्सन प्रसन्नै छन् खुसी छन् भनेको के खुसी ल है अहिले लास्टमा देखौँ साथीहरु स्लाइड अगाडिको भन्नुभएको छ हैन अब अर्को कुरा विश्लेषणात्मक अर्थ पढिरहेछौँ नि फेरि त्यो कुरो भुल्नु हुँदैन हामीले के पढिरहेछौँ शिक्षाको विश्लेषणात्मक अर्थ पढिरहेछौँ अब एउटा कुरा छ यहाँ विश्लेषणात्मक अर्थभित्र एजुकेटिङ द हेड हार्ट र ह्यान्ड एजुकेटिङ द हेड हार्ट एन्ड ह्यान्ड इज एजुकेसन भन्ने मान्छेहरू दुईजना हुन् एउटा डाक्टर केभिन र्यान अर्को डाक्टर थोमस लिङ्कोना यी दुईटै डाक्टर हुन् ती डाक्टरहरूले के भने तीनटा कुरालाई एजुकेटिङ गरे भने बल्ल एजुकेसन हुन्छ भने 3 याच भनेको अवधारणा ल्याए 3 याच भन्ने अवधारणा ल्याउने व्यक्तिको हो त केभिन र थोमस तिनीहरूले के भने एजुकेटिङ द हेड हार्ट एन्ड ह्यान्ड इज एजुकेसन भने त्यसैले एउटा कुरो सम्झने अब अलि रमाइलो तरिकाले पढ्ने हो हामीले केटी हैन केटा छ भने केटी छ भने केटा हैन र केटीले केटालाई अथवा केटाले केटीलाई तीनटा कुराहरुमा एजुकेटिङ गर्नुपर्छ भनेपछि एउटा हेड भनेको के हो मस्तिष्क हो आफ्नो गर्लफ्रेन्डलाई अथवा बोयफ्रेन्डलाई मस्तिष्कबाटै माया गर्नु पर्यो सम्झने तरिका मात्रै सिकाएको है फेरि मस्तिष्कबाटै हो त्यस्तो कुरो चाहिँ होइन अब आफ्नो बुकमा के लेखेको छ त्यतातिर नजानु मैले भने नि टाइपिङ मिस्टेक हुन सक्छ यो भन्दा के भन्नुभयो यहाँ एउटा साथीले उता अर्को मेसेज गर्नुभयो जोन डिवे प्रतिपादक लेखा होइन जेई एडम्सन प्रतिपादक हुन् जोन डिवेले भनेका मात्रै हुन् यति कुरो बुझ्नु होला है यो लोकसेवामै सोधिसकन नाम निकालिसकेका साथीहरू छन् हैन ल हेड भनेको के हो मस्तिष्क हेड भनेको आफ्नो गर्लफ्रेन्डलाई एउटा अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोयफ्रेन्डले गर्लफ्रेन्डलाई के कुरा दिनुपर्छ एउटा हेड मस्तिष्कबाटै माया गर्नुपर्छ अर्को हार्ट भनेको के मन मस्तिष्कमा सोचेर मात्रै हुँदैन मनबाटै गर्नु पर्यो मन अर्को के ह्यान्ड भनेको के व्यवहारबाटै गर्नु पर्यो हुन्छ हस म चाहिँ आकाशको तारै झार्दिन्छु भन्ने बोलीले तर फेरि व्यवहार भएन भने त हुन्न त्यसैले केटी यो के भनेको के केभिनले भनेको टी भनेको थोमसले भनेको यी दुईजना व्यक्तिहरूले थोमसले भनेको यी दुईजना व्यक्तिहरूले 3 याजका बारेमा व्याख्या गरेको भन्न खोजे मात्रै हो लास्टमा कुरो चाहिँ दाल र भात भुँदैमा कहिलेकाहीँ अलिकति चटनी भयो भने अझै मिठो बनाउँछ नि त्यसैले अलिकति चटनी मात्रै हो है अलिकति चटनीले छुट्टै मिठास दिन्छ नि त्यसैगरी पढाइमा पनि एकहोरो पढेर हुन्न अलिकति मिठास अलिकति रमाइलो तरिकाले अलिकति फरक ढङ्गले पढियो भने त्यसमा हामीलाई जाँगर चल्छ है जाँगर चलाउने यो अलिकति मिठास चटनी भनेकै यस्तै कुराहरूले दिन्छ तपाईलाई जबसम्म आफूले बुझियो जस्तो लाग्दैन तपाईलाई पढ्नै मन लाग्दैन नि अलिअलि कुराहरू यस्ता कुराहरू जोडिदिनु भयो भने अनि बुझियो जस्तो लाग्छ तपाईलाई पढ्नमा थप प्रेरणा मिल्छ एजुकेटिङ द हार्ट हैन हेड हार्ट एन्ड ह्यान्ड इज एजुकेसन भन्ने को हो भनेर सोध्यो भने परीक्षामा केटी भन्ने है केटी भने के रहेछ भनेर हेर्नु पर्यो है केटी भनेको को रहेछन् भनेर पनि हेर्नु पर्यो केटी भनेको केभिन र थोमस रहेछन्
केभिन र थोमस रसन। यति कुरा बुझ्ने। ठिक छ, अगाडि गएँ म। विश्लेषणात्मक अर्थभित्रै छौँ हामी। विश्लेषणात्मक अर्थभित्र शिक्षा गतिशील हो। गतिशील भनेको विज्ञान र प्रविधिको अहिले नयाँ नयाँ युगमा पहिला हामीले जुम चलाउनै जानेको थिएनौँ, अहिले जुम चलाउन पर्ने भयो, हो किन? जुम चलाउन नआउने मान्छे त कस्तो यो चाहिँ जुमै चलाउन नआउने भनेर भन्छौँ हामी। हो, शिक्षा गतिशील छ। विज्ञान र प्रविधि नयाँ नयाँ ज्ञानहरू समावेश भइरहेको छ। पहिलेको सिकेको कुरा अहिले काम लाग्दैन, नयाँ नयाँ कुराहरू सिक्दै जानुपर्छ। त्यसैले शिक्षा गतिशील प्रक्रिया हो। यो पनि शिक्षाको विश्लेषणात्मक अर्थभित्र पर्छ। विद्यालय शिक्षासँग मात्र शिक्षाको सीमित छैन। यो शिक्षा भनेको औपचारिक, अनौपचारिक, अनियमित सबै प्रकारबाट हुन्छ। यो पनि शिक्षाको विश्लेषणात्मक अर्थभित्र राखेर हेर्छौँ हामीले। त्यसै गरी यसलाई धेरै व्याख्या गरिरहनु पर्दैन। शिक्षा सामाजिक प्रक्रिया हो, थाहा छ। समाजमा भएका सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण मूल्य मान्यताहरू, होइन? शिक्षा भनेको मानवीय अन्तर्निहित क्षमताको विकास गर्ने हो, होइन? यी कुराहरू शिक्षाको विश्लेषणात्मक अर्थभित्र राखेर हेर्छौँ है। शिक्षाको विश्लेषणात्मक अर्थभित्र यी कुराहरू राखेर हेर्छौँ। शिक्षाको दार्शनिक अर्थ छ। आदर्शवादले के भन्छ? ईश्वरसँगको समायोजन नै शिक्षा हो। आध्यात्मिकसँग सम्बन्धित छ। ईश्वरसँग जब भेट हुन्छ तब बल्ल हामी शिक्षा अर्थ शिक्षित भएको मान्छौँ भन्ने कुरो छ। प्रकृतिवादले प्रकृतिको अध्ययन गर्छ। प्रयोजनवाद भनेको अनुभवबाट पुनर्निर्माण र पुनर्सङ्गठन हुन्छ भन्ने कुरा दिएको छ। यथार्थ भनेको चाहिँ इन्द्रियबाट जुन कुरा प्राप्त हुन्छ, इन्द्रियले जुन कुरो प्रत्यक्षीकरण गर्छ, त्यो कुराहरू चाहिँ भन्ने कुरा छ। यसलाई महत्त्वपूर्ण हेर्नु पर्दैन तपाईँले। अब हामी जान्छौँ शिक्षाका परिभाषाहरू। अब परिभाषाहरू याद गर्दाखेरि चाहिँ अलिकति थोरै दिमाग लाउनुपर्छ। त्यो दिमाग भनेको के? अलिकति तपाईँलाई टेक्निक केही कुराहरू टेक्निकबाट जान्ने, केही कुरा कन्सेप्ट बुझ्ने। अघि मैले भनिरहेको साथीहरूलाई केही कुरो कन्सेप्ट लाउने। कन्सेप्ट भनेको के? तपाईँ धारणा, अवधारणा बुझ्दाखेरि चाहिँ केही कन्सेप्ट लाउनु पर्यो। कण्ठ गरेर हुँदैन। त्यसको सधैँभरि कण्ठ गरेर क्वेसन मात्रै सोध्दैन। तपाईँले कन्सेप्ट बुझ्नुपर्छ। किताबकै क्वेसन सोध्छ भन्ने छैन। तपाईँले कतिको बुझ्नु भएको छ अथवा चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ कन्सेप्टबाट क्वेसन सोध्छ है। तपाईँको अवधारणा के छ त, शिक्षा भनेको के थाहा रहेछ तपाईँलाई भन्ने कुरामा यो सोध्छ। सरस्वतीजी अलि अगाडि त अब अहिले लास्टमा जाउँला है, किनभने हामी पछाडि लास्टमा अहिले एकचोटि म देखाइदिउँला साथीहरूले। ल, अब शिक्षाको यो परिभाषाहरू याद गर्दाखेरि अलिकति हामी थोरै टेक्निक लाउँछौँ। ट्रिक भन्छ नि, ट्रिक लाउनुपर्छ। थोरै ट्रिक, अलिकति सम्झने तरिका भनेको अब हामीले कौटिल्य भन्दाखेरि हामीलाई कस्तो नाम होला यो कौटिल्य भन्ने लाग्छ नि, हो किन? हामीलाई चाहिँ सजिला नामहरू दीपक भन्यो, राम भन्यो, श्याम भन्यो, हरि भन्यो, यस्ता चाहिँ कुराहरू सजिलो लाग्छ। तर कौटिल्य भन्यो भने त अलि अर्कै खालको नाम लाग्छ हामीलाई। त्यसैले यिनीहरूका परिभाषाहरू पनि हामीलाई अलिकति फरक खालको, उस्तै खालको लाग्छ के। यसकोले भने पनि उस्तै लाग्छ, अर्कोले भने पनि उस्तै लाग्छ, अर्कोले पनि त्यही भने हो कि भने जस्तो लाग्छ। तर हामीले की पोइन्ट सम्झनु पर्छ। की पोइन्ट, विभिन्न मनोवैज्ञानिकले भनेको परिभाषा सम्झँदाखेरि की पोइन्ट सम्झने। की पोइन्ट भनेको के? चाबी। एउटा शब्द सम्झिने त्यसको, त्यो शब्द जसले अरूले नभनेको शब्द। जस्तै कौटिल्यले के भनेका छन् भने शिक्षाको अर्थ, यो सम्झिने होइन। शिक्षाको अर्थ किन सम्झिनु पर्यो? यो शब्दै सम्झनु पर्दैन। शिक्षाको अर्थ देशको तालिम र राष्ट्रप्रतिको माया भने नि। अब यसको की पोइन्ट के हो भने तालिम है। यसको की पोइन्ट भनेको हामीले सम्झनु पर्ने पोइन्ट भनेको तालिम र राष्ट्रप्रतिको माया हो। राष्ट्रप्रतिको माया यो हो की पोइन्ट। यो तालिम र राष्ट्रप्रतिको माया भन्ने कसैले पनि भने छैन। हामी 30-35वटा शिक्षाका चाहिँ मनोवैज्ञानिक शिक्षाविदहरूका परिभाषा पढ्छौँ। तालिम र राष्ट्रप्रतिको माया कसैले पनि भने छैनन्। त्यसैले अब सम्झिने कसरी फेरि? तालिम र राष्ट्रपतिको माया कौटिल्य, तालिम र राष्ट्रपतिको माया कौटिल्य भनेर कण्ठ गर्ने त होइन। हामीले याद गर्दाखेरि कौटिल्य भन्दाखेरि किन कौटिल्य सम्झिनु पर्यो? कोटी सम्झिनु न। स्वस्थानी पढ्दै हुनुहुन्छ नि, कोटी के? माया। तिम्रो माया कोटी लाग्छ। माया कसको माया? तिमी भनेको ताराको माया कोटी। तारा त हुनुहुन्न नि यहाँ है।
ताराको माया कति लाग्छ त? कोटी कोटी लाग्छ भनेको तालिम र राष्ट्रप्रतिको माया के छ त? कोटी कोटी छ। अथवा अर्को तरिकाले सम्झिनुस्, अर्को तरिकाले के सम्झिनुस् भने आकाशमा तारा कति छन्? आकाशमा तारा कति छन् गन्न सक्नुहुन्छ? हुन्न, कोटी कोटी छन्। तारा कति छन्? कोटी कोटी छन्। तारा कोटी कोटी छन्, त्यसैले आकाशमा तारा कोटी कोटी छन्। ता भनेको तालिम, रा भनेको राष्ट्रप्रतिको माया। कसलाई याद भयो साथीहरू भन्नुहोस्? यसरी याद गर्ने हो तपाईले सबै सिकाइ मनोविज्ञान पाठ्यक्रम यी सबैका परिभाषाहरू त्यसै गरी याद गर्ने हो। कल्पना भण्डारीजी हात उठाउनु भयो, किन भन्नुहोस् त? के छ म्यासेज लेख्नु, च्याटमा लेख्नुहोस्। यहाँ धेरै साथीहरूलाई अब बोल्न दिँदाखेरि हाम्रो टाइम चाहिँ वेस्ट हुन्छ। तपाईहरुले आफूलाई लागेको कुरो म्यासेजमा यो च्याटमा डाइरेक्ट मलाई म्यासेज गर्न सक्नुहुन्छ है। ह्यान्ड रेज गर्नुभएको त याद भयो भनेर ह्यान्ड रेज गर्नु भएको रहेछ है। ल के रहेछ त भन्दाखेरि तारा रहेछ। ता भनेको तालिम, रा भनेको राष्ट्रप्रतिको माया। राष्ट्रप्रतिको माया कसले भनेको? कौटिल्यले भनेको। हामीलाई त भोलि कौटिल्य यस्तो यस्तो त दिँदैन। एउटा कौटिल्य दिन्छ, अर्को प्लेटो दिन्छ, अर्को ऋग्वेद दिन्छ, अर्को रुसो दिन्छ। त्यसैले के भन्ने त? कौटिल्य। कसले भनेको? कौटिल्यले भनेको। के भनेको छन् उनले? तारा भनेका छन्। ताराको आकाशमा कोटी कोटी छन्, त्यति कुरा याद गर्नु होला। ल अब हेर्नुहोस्, ऋग्वेदको याद गर्ने। प्लेटोको पनि छ। प्लेटोको सुख दुःख भन्ने शब्द छ। सुख दुःख, प्लेटोको सुख दुःख है। ताराको माया, सुख दुःख, शरीर आत्माका कुराहरू सन्दर्भमा छन्। हामी केहीका परिभाषाहरू हेर्छौँ, तपाईहरुले त्यसै गरी अरू सबैका याद गर्न सक्नुहुन्छ। केहीका जस्तो मैले रुसोको सिकाउँछु अब है। रुसो भनेको बाल केन्द्रित शिक्षाका पिता, बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। तपाईलाई थाहा छ रुसो। अब शिक्षा अरू केही होइन त किन याद गर्नु पर्यो? बानीहरूको निर्माण हो। बानी, यति चाहिँ याद गर्ने। हेर्नुहोस्, बानी, यिनीहरूको की पोइन्ट भनेको बानी हो। बानी। अर्को की पोइन्ट, बालक एउटा पुस्तक हो जसको शिक्षकले के गर्नुपर्छ? पाना पाना पढ्नुपर्छ। अर्को कुरो, बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। बाल केन्द्रित शिक्षाका प्रवर्तक, बाल केन्द्रित प्रवर्तक के भयो? प्रवर्तक रुसो हुन् है। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। बानीको निर्माण भन्यो भने रुसो हो। त्यसैले हाम्रा बा, एउटा बा भनेको बानीको निर्माण। सुन्नुहोस् है, अरू अन्त कहीँ पनि बा भन्ने आउँदैन। अर्का बा भनेको बालक अथवा विद्यार्थी एउटा पुस्तक जसको शिक्षकले के गर्नुपर्छ? पाना पाना पढ्नुपर्छ। अर्को बा भने यो बा। अर्को बा भनेको बाल केन्द्रित शिक्षाका प्रवर्तक। यी तीनैवटा बाका, बाबाका पनि बा को त रुसो हुन्। बाबाका पनि बा को त रुसो। त्यसैले सम्झँदाखेरि बारुसो भन्ने, बारुसो सम्झने, बारुसो है, बारुसो सम्झने। अब डमविलको महत्त्वपूर्ण परिभाषा छ साथीहरू। डमविलले के भनेको छन् भने कोक्रोदेखि चियानसम्म भनेका छन्। कोक्रोदेखि चियानसम्म अघि तपाईहरुलाई छलफल गराइसके मैले। कोक्रो चियान, मान्छे कोक्रोमा बस्दाखेरि पनि जब हिँड्न सक्दैन कोक्रोमा सुत्ने हो। कोक्रोमा सुतेको बच्चा डमी जस्तै हुन्छ, हिँड्न ओर्न सक्दैन। चियानमा मान्छे पुर्याउँदाखेरि चियानको मामा पुगेको मान्छेले उठेर हिर्काउँदैन, उठपस गर्छ, गर्दैन, बोल्छ, बोल्दैन। बजारमा राखेको डमीले बोल्छ, बोल्दैन। लुगा लगाइदिने केही भन्दैन, फुकाल्दैन केही भन्दैन, अर्को लगाइदिने केही भन्दैन, राम्रो लगाइदिस पनि भन्दैन, नराम्रो लगाइदिस पनि भन्दैन। त्यसैले त्यो कस्तो हुन्छ त? डमी जस्तै हुन्छ। जब मान्छे कोक्रोमा बस्छ डमी हुन्छ, जब मान्छे चियानमा पुग्छ डमी हुन्छ। त्यसैले डमी। भोलि त तपाईलाई डम्बेले भनेर त सोध्दैन, त्यसरी सोध्दैन। मनोविज्ञानिकै नाम, शिक्षाविदकै नाम सोध्छ। त्यसैले डमी भन्ने भयो भने त्यो कसको परिभाषा हो त? कसको? डमीको। के भन्यो भने कोक्रो र चिहान भन्यो भने, जन्म र मृत्यु भन्यो भने पनि, जन्म र मृत्यु
कोक्रो र चिहान, जन्मदेखि मृत्युसम्म, कोक्रोदेखि चिहानसम्म भन्यो भने त्यो कसको परिभाषा भनेर सोध्यो तपाईलाई भने डमीको भन्ने। कतिको क्लियर भइरहेछ साथीहरू? यसो लेख्नुस् त। ल ओके, है डमीको भन्ने, है डमीको भन्ने बुझ्नुभयो नि। लक, अब लकको हेरौँ। लकको परिभाषा हेर्दाखेरि दुईजना कुरा यहाँ तपाईहरु अब लभका कुरा हेर्नुपर्छ। लकको सम्झँदाखेरि लभका कुरा संसार नै मायाले चलेको छ नि त, हैन? लभका कुरा हेर्नु पर्यो, हेर्नु है। लभका कुरा, लभको कुरो कसरी हेर्ने भने लकको परिभाषा सम्झाउँदाखेरि एउटा शिक्षा भन्ने, एउटा जीवन भन्ने केटो सम्झिनु, शिक्षा भन्ने केटी सम्झिनु। यी दुईटालाई के गर्दिने हामी? लक लगाइदिने। लक लगाएपछि यिनीहरू के भन्छन् भने लभ पर्छ। लभ परेपछि के भन्छन् भने, लभ परेपछि के भन्छन् जोडीले? ओहो तिमी भनेको त मै हो, अथवा म भनेको तिमी नै हो भन्छन्। भन्छन् नि भन्दैनन्? भन्छन्, हैन? लक लागेपछि लभ पर्छ। लभ परे पछाडि के भन्छन् भने म भनेको तिमी हो, तिमी भनेको म हो, तिमी बिना त म मरिहाल्छु भन्छन्। त्यसैले शिक्षा भनेको जीवन हो, जीवन भनेको शिक्षा हो भन्ने मनोवैज्ञानिक लक हुन्, है। विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भन्ने चाहिँ प्लेटो हो, है। शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्छ भन्ने प्लेटो हो। त्यसैले प्रकृति प्लेटो भनेर याद गर्ने। शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनु पर्छ, प्रकृति भन्ने। त्यसैले प्रकृति भन्ने चाहिँ प्लेटो हो, प्रकृति भन्ने प्लेटो हो। हेर है, अब के भने रे? तिमी भनेको म हो, म भनेको तिमी हो भनेर भने। त्यसो भएपछि यिनीहरूको के परेको रहेछ? लभ परेको रहेछ। लक नलागी लभ पर्दैन। त्यसैले कसले भनेको हो? लकले भनेको। जोन लकले भनेको, मनोवैज्ञानिकले भनेको परिभाषा कसरी याद गर्ने? जीवन शिक्षा हो, शिक्षा जीवन हो। तिमी भनेको म हो, म भनेको तिमी हो। यहाँ दुईजना केटा र केटी छन्, एउटा जीवन छ, अर्को शिक्षा छ। याद भइसक्यो साथी? मुसु हाँस्दै मिलाइसक्नु भने, हैन? मिलाउनु भयो कि भएन? मिलाउनुहुन्छ अब यसो परीक्षामा। शिक्षा भनेको जीवन हो, जीवन भनेको शिक्षा हो, तलका मध्ये कुन मनोवैज्ञानिकले भनेको हो भने ओहो लभ भनेर ट्याक्क मिलाइहाल्नुहुन्छ। हैन त साथीहरू? ल ओके, अब म अर्कोमा गएँ। अरस्तुलाई हामी एरिस्टोटल भन्छौँ। एरिस्टोटलले भनेको, मनोवैज्ञानिकले भनेको परिभाषा के छ भने स्वस्थ शरीर स्वस्थ दिमाग। जब शरीर स्वस्थ हुन्छ, स्वस्थ शरीरमा स्वस्थ दिमाग अथवा स्वस्थ मस्तिष्क, स्वच्छ दिमाग भयो भने टोटल स्वस्थ हुन्छ, केही बाँकी नै रहँदैन। एउटा शरीर छ हाम्रो, एउटा दिमाग छ। त्यो दिमाग र शरीर दुईटै स्वस्थ भयो भने टोटल स्वस्थ हुन्छ। टोटल भन्ने नाम अन्त कसैमा छैन। कहाँ मात्रै छ त? एरिस्टोटलमा मात्रै छ। त्यसैले स्वस्थ शरीर स्वच्छ मस्तिष्क अथवा स्वस्थ दिमाग भनेर आयो भने त्यो कसले भनेको भने टोटल भनेको। हाम्रो एउटा शरीर छ, एउटा दिमाग छ, दुईटै कुरा स्वस्थ भयो भने टोटल स्वस्थ हुन्छ। त्यसैले स्वच्छ शरीरमा स्वच्छ दिमागको निर्माण गर्नु नै शिक्षा हो भन्ने मनोवैज्ञानिक को हुन् भने एरिस्टोटल। त्यसै गरी उपनिषदको परिभाषा कसरी याद गर्ने? उप र निषद दुईटा शब्द छ यहाँ। उप र निषद छ। उपलाई उ मात्रै लेख्ने, निलाई निषद लेख्ने। अघि जोडीको के परेको थियो? लभ परेको थियो। लकबाट लभ लाएर लभ परेको थियो। जब लक लाग्दैन तब के हुन्छ? जोडीहरू छुट्टिन्छन्। जोडीहरू छुट्टिँदाखेरि उनीहरू स्वतन्त्र हुन्छन्। हेर्नु है, एकले अर्कालाई
सुन्नुहोस् है, भनिदिन्छु अहिले है साथीहरू। जोडीहरू अघि के भएको थियो, लक लाग्दाखेरि शिक्षा र जीवनले के भनेका थिए भने, शिक्षा र जीवनले के भनेको थियो भने, ओहो म भनेको तिमी हो, तिमी भनेको म हो भनेको थिए। यो लकले भनेको, लकले। जब लक लाग्दैन तब यी जोडी के हुन्छन्, अब छुट्टिन्छन्। जोडी छुट्टिएर के हुन्छन् भने स्वतन्त्र हुन्छन्। जोडी छुट्टिएर स्वतन्त्र हुन्छन्, तब केटोले केटीलाई के भनिदिन्छ, म अब तिमी चाहिँ उनी चाहिँ स्वतन्त्र छिन् भनिदिन्छ। उनी स्वतन्त्र, उनी के स्वतन्त्र, उनी स्वतन्त्र। शिक्षा स्वतन्त्रताका लागि हो भन्ने कुरा कसले भनेको, उनीले भनेको। उनी के स्वतन्त्र, ऊ भनेको के, उपनि भनेको निषद, उपनिषदले भनेको भनाइ स्वतन्त्रसँग सम्बन्धित छ। उनी स्वतन्त्र छिन्। यहाँ के भयो थियो, अहिले लक लागेको थियो, लप परेको थियो। अब यहाँ लप परेन, के भयो त, यहाँ चाहिँ ट्रेजेडी भयो। ट्रेजेडी भइसकेपछि केटोले केटीलाई के भनिदियो, तिमी अब स्वतन्त्र छौ, आफ्नो बाटो लाग भनिदियो। उनी स्वतन्त्र छिन्, उनी स्वतन्त्र छिन्। को उनी, उपनिषद, उपनिषदले भनेको भनाइ उनी स्वतन्त्र। अब गीताको सम्झाउँदाखेरि गीता, सुगी सुगी, शुद्ध गीता, शुद्ध गीता हामीले ढोक्नुपर्छ भनेर हेर्ने। शुद्ध गीता हैन, गीता शुद्ध छिन् हैन, गीता शुद्ध, उनी स्वतन्त्र, उनी स्वतन्त्र, गीता भन्यो भने शुद्ध, गीता शुद्ध। अहिले भरि भरि भन्नुभएको थियो नि, ड्रेभरि। ड्रेभरि भनेको हाम्रो चरित्र, हाम्रो ज्ञान, हाम्रो व्यवहार भरिभरि चाहिन्छ। चरित्र र व्यवहार भरिभरि चाहिन्छ। चरित्र र व्यवहार कस्तो चाहिन्छ, भरिभरि चाहिन्छ। थोरै थोरै अलिकति थोरै भयो भने मान्छेले कुरो काटिहाल्छन्, हो किन भन्नु त। चरित्र र व्यवहार कस्तो चाहिन्छ, भरिभरि चाहिन्छ। भरिभरि के भने के हो, ड्रेभरिले भनेको। यसरी याद है ल। हामीले पढ्नुपर्ने कुरो धेरै छ, त्यही भएर अलि फास्ट जानुपर्ने पनि छ। शङ्कराचार्यले भनेको कुरा सम्झाउँदाखेरि आत्मानुभूति नै शिक्षा हो। आशंका सम्झिने, आशंका, आशंका। शङ्कराचार्यले भनेको भनाइ सम्झाउँदाखेरि के पढ्ने, आशंका, आशंका, आशंका। आत्मानुभूति नै शिक्षा हो, शङ्कराचार्यले भनेको आशंका भन्ने, आशंका हैन। शरीर, मन, आत्मा, मन प्लस आत्मा महात्मा हुन्छ। मन र आत्मा भन्ने मनोवैज्ञानिक को हुन् भने महात्मा, महात्मा, महात्मा गान्धी, महात्मा। मन प्लस आत्मा महात्मा, ठिक छ, मन प्लस आत्मा महात्मा है, मन प्लस आत्मा महात्मा है। अब साथीहरूलाई यो हेन्डआउट्स आउँछ, पिर नमान्नुस् है। यो हेन्डआउट्स आउँछ, पिर नमान्नुस्। मेल आइडी तपाईँहरूले दिनुभएकै होला, तपाईँहरूको मेल आइडीमा टक्क टक्क तपाईँले यो सबै जतिखेर हेर्न पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। ल, यसरी हामीले याद गर्न सक्छौँ। अब कान्ट, कान्ट र कमेनी, एउटा कमेनी छ, एउटा कान्ट छ। कान्ट, कान्टले के भने भविष्यको तयारी, यसको की पोइन्ट भनेको यही हो, भविष्यको तयारी उही कान्ट भनेर सम्झने। अहिले शिक्षक सेवा तयारी गर्ने, भविष्यको तयारी भोलि पर्सि गरौँला, भविष्यको तयारी उही कान्ट भन्ने, उही कान्ट, भविष्यको तयारी उही कान्ट, भविष्यको तयारी उही कान्ट भनिदिने। कान्टले भनेको भविष्यको तयारी हैन, भविष्यको तयारी भनेर सम्झने। अर्को, तपाईहरुले जागिर खानुहुन्छ भोलि पर्सि, जागिर खानुहुन्छ, थाहै हुनुहुन्छ, अनि पेन्सन पाक्छ। पेन्सन पाके पछाडि, पेन्सन पाके पछाडि पेन्सनर भइन्छ, पेन्सनर भइन्छ। पेन्सनर भएपछि टन्न पुँजी आउँछ, पुँजी, पुँजी आउँछ, पैसा आउँछ हो। त्यो भनेको पुँजी भनेको के भने पूर्ण जीवन, पूर्ण जीवनको तयारी नै शिक्षा हो भन्ने मान्छे स्पेन्सर हुन्, स्पेन्सर, स्पेन्सर। त्यसैले पेन्सनर, पेन्सनर भन्ने स्पेन्सर। स्पेन्सरको भनाइ केसँग सम्बन्धित छ भने शिक्षा पूर्ण जीवन,
पूर्ण जीवन भनेको के हो? पुँजी हो। पुँजी भनेको के हो? पूर्ण जीवन हो। त्यो कसले भनेको? स्पेन्सरले भनेको। स्पेन्सरको भनाइसँग सम्बन्धित छ। स्पेन्सरको भनाइसँग सम्बन्धित छ है। स्पेन्सरको भनाइसँग सम्बन्धित छ। पेस्ता त खानु भएकै होला तपाईहरुले। पेस्टालोजीको भनाइको की पोइन्ट हेर्नु है। पेस्टालोजीको भनाइसँग सम्बन्धित। पेस्ता खाएपछि स्वभाव बढ्छ। स्वभाव राम्रो हुन्छ। क्रमिक रूपमा प्रगति हुन्छ। क्रमिक रूपमा के हुन्छ? प्रगति हुन्छ। यी तीनटा पोइन्ट छ। पेस्टालोजीको भनाइ पेस्ता खाएपछि स्वभाव बढ्छ, क्रमिक रूपमा प्रगति हुन्छ। पेस्ता खाए पछाडि पेस्ता खानु भएको छ? पेस्ता खाए पछाडि के हुन्छ भने स्वभाव बढ्छ, क्रमिक रूपमा प्रगति हुन्छ। क्रमिक रूपमा प्रगति हुन्छ। यति सबै लेखे पनि तपाईको किताबमा त चाहिँ व्याख्या गरे हुन्छ, धेरै कुरो लेखेको हुन्छ हैन। मैले लेखेको किताबमा पनि धेरै कुरो लेखेको छ त्यहाँ, तर यसरी लेखिदिया छैन, यसरी सम्झिने भनेर लेखिदिया छैन। त्यसै सम्झने तरिका भनेको यो, त्यसैले क्लास लिनुपर्छ भने त हो। यो कन्टेन्ट त तपाईको सबै पाइहाल्नुहुन्छ बजारमा, सबैलाई किन्नलाई फ्री नै छ। किन्न चाहिँ फ्री छ, किन्न चाहिँ पैसा तिर्नुपर्छ फेरि हैन। तर नकिन त कसैले भन्दैन। तर बजारमा लेखिएका किताबमा तपाईलाई यसरी ट्रिक त सिकाएको हुन्न। त्यो ट्रिक सिक्नका लागि नै कक्षा चाहिन्छ, यस्ता कक्षाहरू चाहिन्छ हैन। अनुभव चाहिन्छ, अथवा अनुभव तपाईहरुलाई शेयरिङ गरे त हो। मैले यसरी याद गरेको थिएँ, नाम निस्क्यो भनेर भन्ने हो। ल अब हेर्नुस्, नयाँ कुरो त त्यही हो। मैले तपाईहरुलाई दिने भनेको कुरो के हो भने यो कन्टेन्ट त तपाईहरुले जहाँ पनि पाउनुहुन्छ। मैले दिने भनेको तपाईहरुलाई अनुभव हो है। के बढ्दो रहेछ त? पेस्ता खाँदाखेरि स्वभाव बढ्दो रहेछ, क्रमिक रूपमा प्रगति हुँदो रहेछ। की पोइन्ट यति हो। तपाईलाई अहिलेसम्म याद भएको छ कि छैन भन्नुस् त? तपाईले अहिले हेर्ने हो, टिप्नु पर्ने कुरो सूत्र टिप्ने। तपाईले यो सब पुरै परिभाषा लेखेर भ्याउनु हुन्न अहिलेको क्लासमा। तपाईले ट्याक्क हेर्ने, बुझ्ने हैन। मेन कुरो मस्तिष्कमा हाल्न सक्नु, कपीमा राखेर मात्रै हुन्न। मेन कुरो कहाँ राख्नु पर्यो? दिमागमा राख्नु पर्यो। दिमागमा राखेपछि कसैले चोर्न नि सक्दैन, केही गर्न नि सक्दैन। ल अब धेरैजना साथीहरु टिचर हुनुहुन्छ। स्कुलमा त घन्टी बजाउँछन्, थाहा छ? घन्टी, बेल बजाउँछन्। बेल बजाए पछाडि विद्यार्थीहरु टननन घन्टी बजे पछाडि सरररर बाहिर निस्किन्छन्। बाहिर निस्किन्छन्। भित्र भएका विद्यार्थी बाहिर निस्कने तरिका के बजाउने हो? बेल बजाउने। त्यसैले हाम्रो मनमा पनि धेरै गुम्सिएर बसेका कुरा हुन्छन्, विभिन्न प्रतिभाहरू हुन्छन्। ती कुराहरूलाई पनि बाहिर ल्याउनु पर्यो भने, बाहिर प्रकाशमा ल्याउनु पर्यो भने भित्र त अँध्यारो हुन्छ होला हैन? के हुन्छ होला त? हो, फोरबेल हैन। फोरबेलले भनेको परिभाषा कसरी याद गर्ने? फोरबेल भनेर सम्झिनु। 4 घन्टी लाए पछाडि विद्यार्थी बाहिर आउँछन्। 4 घन्टी लाएपछि विद्यार्थी बाहिर आउँछन्। त्यसैले हाम्रो आन्तरिक गुणहरूलाई बाहिर ल्याउनु भन्ने मनोवैज्ञानिक फोरबेल हुन्। बेल बजाएपछि आन्तरिक गुण बाहिर आउँछ। कस्तो गुण त? आन्तरिक गुण। भित्री गुण बाहिर आउँछ। भित्री गुण बाहिर ल्याउन के गर्नुपर्छ? बेल बजाउनु पर्छ। आन्तरिक गुण, भित्री गुण भन्यो भने, आन्तरिक गुण, भित्री गुण भन्यो भने कसले भनेको? भन्यो भने बेलले भनेको। बेल त बेल, फोरबेल। सम्झिने तरिका यही हो है। सम्झने तरिका यही हो साथीहरु। एउटा जोन डिवेको भन्छौँ। अब 35-40 वटा परिभाषा सबै तपाईलाई अहिले यहाँ भन्दिएर लाग्दैन। तपाईले यसो अरु कुराहरु हेर्ने हो है। सबैको चाहिँ स्क्रिनशट चाहिँदैन क्या। स्क्रिनशट तपाईले अब यो सबै स्लाइडै तपाईलाई पठाइदिएपछि स्क्रिनशट केलाई चाहियो त है? जोडी, जोन डिवेलाई हामीले सर्टकटमा के भन्छौँ? जोडी। जोडी के गर्छन्? अब माग लाग्यो, बिहे गर्छन्, बिहेको तयारी गर्छन्। तर तयारी गर्ने हो त अहिले त परीक्षा आइरहेछ, जीवनको तयारी अब नगर्ने। जोडीले अहिले शिक्षक सेवा पढ्ने, तर तयारी, जीवनको तयारी नगर्ने। जीवनको तयारी
जीवनको तयारी होइन, जोडी होइन, जीवनको तयारी होइन भन्यो भने जोन ड्युअलले भनेको जीवनको तयारी गर्ने होइन अहिले भनेको है। तपाईहरुले पहिला सुरु अलि महत्त्वपूर्णलाई 10 वटा 15 वटाले याद गर्नुस्। तपाईको अब सबै कण्ठ गर्नुपर्छ भन्नुहुन्छ, सबैभन्दा पनि पहिला महत्त्वपूर्ण 10 वटा 15 वटा हेर्नुस्। त्यो आयो भने अरु पढ्ने। एउटा कुरा आएको छैन, सरफेसली कुरा तपाईलाई आएको छैन अनि भित्र जान खोज्नुहुन्छ के। कन्टेन्ट धेरै चाहिएको छ साथीहरुलाई, तर कन्सेप्ट चाहिएको छैन मान्छेलाई। तपाईले कन्सेप्ट पहिला बुझ्ने, तपाईलाई कति आयो त्यो ध्यान दिने अनि भित्र जाने है। अब धेरै खोज्नतिर भन्दा पनि आफूले त्यो खोजेको कुरा कति पढियो त्यतातिर ध्यान दिनुस्। मैले भनेको कुरा कति याद भयो तपाईलाई, मैले धेरै दिने भन्दा पनि त्यो दिएका कुरा याद गराउँछु तपाईहरुलाई, त्यति हो। सकेसम्म यहीबाट पर्छ नै है, सकेसम्म पार्ने प्रयास गर्ने हो हामीले पनि हैन। 99 पढाइयो, 1% मात्रै केही कुरो भनिएन, कहिलेकाहीँ छुट्यो भने त्यहाँबाट पनि प्रश्न सोध्न त सक्छ। तर तपाईले भनेका कुरा चाहिँ ट्याक्कै याद गर्नुस्। 10-15 वटा परिभाषा पहिला याद गर्नुस्। त्यो याद भयो भने तपाईलाई कति भोक लाग्छ भित्र के, अनि तपाईले चाहिँ अरु कुरा खोज्दै जाने हो है। एउटा किताब पढिसकेपछि एउटा किताब पढियो, त्यो किताब यादै छैन अर्को हेर्ने, अनि अर्को हेर्नेतिर पनि लाग्नु हुँदैन। एउटा किताबलाई बेस मानेर अनि रामचन्द्र सर नमस्कार। हजुर नमस्कार, म केशव घिमिरे सर। मैले सरलाई एकैछिन जस्ट 2 मिनेट डिस्टर्ब गर्न पर्यो सर। हजुर नमस्कार सर। नमस्कार है, नमस्कार सर। नमस्कार। मैले सरलाई 2 मिनेट मात्रै डिस्टर्ब गरेँ सर। सरले एकैपटक स्क्रिन शेयर हटाइदिनु भयो भने म साथीहरुलाई सानो नोटिस गर्छु भनेर। ए हस् सर, हस्, धन्यवाद सर। साथीहरु सबैलाई नमस्कार। म चाहिँ केशव घिमिरे है। म गन्तव्यमा क्लास लिन्छु। यसो कहिलेकाहीँ आईसीटी एक्सपर्टको रूपमा पनि काम गर्ने भएको हुनाले अब विभिन्न ठाउँमा मैले चाहिँ यहाँ मिटिङ पार्टिसिपेन्ट भनेर यहाँहरुको नाम उल्लेख गरेको छु। र हजुरहरु कति समय बस्नुभयो, कुन ठाउँबाट बस्नुभयो भन्ने लोकेसन मसँग ट्रेस भइराको र केही साथीहरुको नाम चाहिँ मसँग रिपोर्टिङ भएको हैन, ब्ल्याकलिस्टमा के ब्ल्याकलिस्टमा रिपोर्ट भएको हुनाले हजुरहरु कुन चाहिँ डिभाइसबाट आउनु भएको छ, कति मिनेट बस्नु भएको छ र अनि त्यसपछि के गतिविधि गर्नु भएको छ, के च्याटिङ गर्नु भएको छ, त्यो मसँग रेकर्ड हुने भएको हुनाले अब मैले क्लास पनि त्यही सूचना तथा सञ्चार प्रविधिको लिने। यसका 4 वटा समूह हुने। पहिलो खण्ड चाहिँ आधारभूत ज्ञान, दोस्रो खण्ड चाहिँ साधारण सफ्टवेयर, तेस्रोमा चाहिँ युज अफ आईसीटी टुल इनसाइड द क्लासरुम अथवा शिक्षण सिकाइमा आईसीटी, र अन्तिमको चाहिँ चौथो एकाइ भनेको साइबर अपराध को बारेमा भएको हुनाले हजुरहरुलाई साइबर अपराधले नसोहोस्, हामीले यो गन्तव्य ट्युसन सेन्टरको तर्फबाट हजुरहरुलाई रिपोर्ट गर्न नपरोस् र त्यही मैले यहाँहरुलाई कामना गरेको हो। यहाँहरुको सबै रेकर्ड मसँग रहेको हुन्छ। अब हजुरहरुले त्यता फर्म नभरे पनि यो मसँग अटोमेटिक रूपमा आउँछ। हजुरहरुको मेलिङ आईडी सहित 1-2 जना साथीहरुको जुन चाहिँ च्याट थियो, त्यो च्याटले केही साथीहरुलाई मन दुख्ने अथवा त्यस्तो गतिविधि गरेको देखिएको हुनाले हजुरहरुलाई साइबर लले नसमातोस्। नेपाल सरकारको प्रहरी विश्वमा चर्चित 5 वटा प्रहरी भित्रै पर्छ, त्यसैले समातिने कुरो चाहिँ कन्फर्मै जस्तो छ। हजुरहरु त्यस्तो प्रयास नगर्नु होला। यति मात्रै मैले मसँग नोटिस देखाएको। मैले अब यहाँ 1000 भन्दा बढी हुनुहुन्छ हजुरहरु सबै। अब यो सबैलाई मैले देखाउन मिल्दैन। यहाँ 443 जना हुनुहुन्छ है त। मैले यहाँहरुलाई खाली एउटा मात्रै देखाएको थिएँ। रामचन्द्र सरले मलाई टाइम पनि दिनुभयो, त्यसको लागि रामचन्द्र सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरु यो जुम मिटिङमा बस्दाखेरि जुन नियम पालन गर्न पर्ने हो, त्यो जुम मिटिङमा बस्दाखेरि पनि हजुरहरुले पढ्ने, शिक्षक सेवा आयोगमा लड्ने, चौथो समूह आईसीटी को चौथो समूह साइबर लले समात्ने भएको हुनाले त्यसबाट सुसूचित हुनको लागि हजुरहरुलाई अनुरोध गरेर म यहाँबाट बिदा हुन्छु। रामचन्द्र सर, हस्, धन्यवाद सर। धन्यवाद सर, धन्यवाद। मलाई पनि यहाँ एउटा आएको थियो, त्यस्तै सरले भनिदिइहाल्नु भयो। रामचन्द्र सर, मैले तपाईलाई रोकेँ फेरि। केशव सर पनि नमस्कार। साथीहरु सबैलाई नमस्कार। आज म अलि ढिला जोइन भएको थिएँ। मलाई सूचनामा आए अनुसार रामचन्द्र सरले र श्रीराम सरले देख्ने गरी एकजना अभद्र व्यक्ति जो फेक नामले आएर यहाँ केही नराम्रो शब्द लेख्यो रे, त्यो चाहिँ होस्ट र पोस्टले मात्र देख्नु भएको थियो रे भन्ने सूचना आएपछि त्यो सूचना तुरुन्त केशव सरलाई रिले भएको रहेछ थियो
र त्यो सूचना अनुसार केशव सरले मान्छे पत्ता पनि लगाइसक्नु भएको अवस्था छ। त्यस्ता फटा खालका मान्छेहरू जसले आफू पनि नपढ्ने तर नराम्रा गतिविधि गर्ने खालका त्यस्ता फटाहरूलाई चाहिँ अलिकति कारबाहीमा अगाडि बढाउनु नि पर्छ। त्यस्तो गर्ने जो कोही हुन सक्छन्। त्यसकारण साथीहरू तपाईँले कोही कसैलाई आफ्नो आइडी र पासवर्ड नदिनु होला है। यहाँ त विभिन्न इन्स्टिच्युटहरू छन्, विभिन्न व्यक्तिहरू छन् हैन। इन्द्र सर अझ जानकारी के गराइदिनु होला भने त्यो यो चाहिँ गन्तव्यमै क्लास लिने केशव सरको मोबाइलमा उहाँले के गरेको भन्ने चाहिँ जुमको मेसेज प्राप्त भएको हुनाले मैले अहिले रामचन्द्र सरलाई रोकाएको हो। त्यसैले उहाँ कहीँ फुत्किनुहुन्न। त्यसैले उहाँको मेसेज मलाई जुम मार्फत प्राप्त छ। त्यसैले त्यस्तो गतिविधि नगर्नु होला र अन्य साथीलाई पनि जानकारी गराउनु होला। हजुरहरूले चोर्ने हुन्छ सर। इन्द्र सर भनिदिनु होला। थ्याङ्क यू सर। त्यसकारण साथीहरू तपाईँले आइडी पासवर्ड पनि अरूलाई सेयर नगर्नु होला। लास्ट टाइममा आज हामी तपाईँलाई आइडी पासवर्ड पुनः दिँदैछौँ, याद गर्नु होला। तपाईँलाई हामीले लिङ्क आजदेखि हाल्दैनौँ। तपाईँलाई आइडी पासवर्ड दिन्छौँ, तपाईँले आइडी पासवर्ड मजासँग प्रयोग गर्नुहोस्। आज लास्ट टाइममा पासवर्ड लिएर मात्रै बिदा गर्नु होला। बिचमा प्याट्ट क्लास छोड्नु होला अनि भोलि फोन गर्नु होला। त्यसो प्लिज नगरिदिनु होला। सम्पूर्ण सर म्याडमहरू, तपाईँहरूको क्लास एकदमै राम्रो गराउनको लागि हामीले यो गरेका हौँ। अस्ति पनि इमेज पोस्ट गरेको थियो सर मेसेन्जर ग्रुपमा भन्नुभएको छु। यस्ता अभद्र गर्नेहरूलाई हामीले कारबाही गर्नुपर्छ। हेर्नुहोस् साइबरमा अब यो फोरममा मान्छेले जो जस्तो छ त्यस्तै गर्ने हो। तपाईँ हामी सज्जन छौँ भने हामीले सज्जन तरिकाले सज्जन कुरा मात्रै सिकौँ। त्यस्ता अब यो लेभलमा आएर टिचरको लेभलमा आएर त्यस्तो गर्ने त्यस्तो फटाहरूलाई त्यसरी तपाईँले आइडी पासवर्ड नदिनु होला। हस् धन्यवाद दुवै सर सरहरूले पनि हेर्नु भएको छ है। त्यो मलाई थाहा भएन। फेरि यता उता पनि जाँदो रहेछ होइन त। हो ठिक छ ल। रुफ्रिनले भनेको एउटा परिभाषा छ। मैनबत्ती भन्ने शब्द आयो भने रुफ्रिनको परिभाषा याद गर्ने। मै रुन मैनबत्ती बाल्छु भन्ने है। मै रुन के गर्छु मैनबत्ती बाल्छु। म रुनलाई के गर्छु मैनबत्ती बाल्छु। मै रुन मैनबत्ती बाल्छु भनेर हेर्ने। मैनबत्ती भन्ने शब्द आयो भने रुफ्रिन। रुन भनेको को त रुफ्रिन। रुफ्रिनको परिभाषा के छ त मै रुन मैनबत्ती बाल्छु भन्ने परिभाषा हेर्ने है। त्यो छ। यसको एउटा स्कुल इज डेड भन्ने घोषणा गर्ने, त्यसका पुस्तक लेख्ने रेमर एभरेट रेमर भन्ने हुन् है। रेमरका चाहिँ गर्दाखेरि मर भन्यो, त्यही भएर डेड भयो मर्यो भनेर हेर्ने। मर्यो मर भन्यो मर्यो। त्यसैले रेमरको चाहिँ के भनेको त भन्दाखेरि रेमरले स्कुल इज डेड भन्ने घोषणा गर्ने व्यक्ति को हुन् भनेर परीक्षामा सोध्यो भने रेमर एभरेट रेमर भन्ने मान्छेले के भनेको स्कुल इज डेड। स्कुल इज डेड भनेको किन स्कुल इज डेड भन्ने भन्दाखेरि अनौपचारिक शिक्षाका सन्दर्भमा यो कुरा आउँछ। स्कुल चाहिँदैन भनेर होइन, स्कुल इज डेड भनेका छन्। पाउलो फ्रेरेले पेडागोजी भन्ने शब्दको प्रयोग गर्ने पाउलो फ्रेरे हुन्। त्यसैले पापे पाउलो फ्रेरे पापे भनेर हेर्ने है। टी रेमन्डको परिभाषा हेरिसक्यौँ। त्यसै गरी नेल्सन मण्डेलाले के भनेका छन्, शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाएर तिमी के गर्न सक्छौ संसार बदल्न सक्छौ भनेर पनि भनेका छन् है। यो भनेका छन्। तपाईँलाई सबै त मैले यहाँ चाहिँ भन्न सबैको बारेमा व्याख्या गर्नु पर्दैन सक्दिनँ। तर तपाईँलाई व्याख्या गर्दाखेरि यसरी पढ्दाखेरि तपाईँलाई आइडिया भयो कि भएन? आइडिया त भयो नि कसरी पढ्ने रहेछ परिभाषाहरू भन्ने कुरा होइन। कसरी पढ्ने रहेछ भन्ने कुरो याद भयो होला तपाईँहरूलाई। इभान इलिच इडिई भनेर हेर्छौँ। डिई इभान इलिचले डिस्कुलिङ सोसाइटी भन्ने कुरा व्याख्या गरेका छन् है। यो हामीले शिक्षाको परिभाषा हेऱ्यौँ। शिक्षाको परिभाषा हेऱ्यौँ है। साथीहरू शिक्षाको परिभाषा हेर्दाखेरि यसरी याद गर्ने रहेछ, यसरी याद गर्ने रहेछ भन्ने कुरो तपाईँहरूलाई कन्सेप्ट भयो कि भएन? शिक्षाको परिभाषाहरू हेर्दाखेरि बानी भन्यो भने बारुसो होइन, धेरै कुरा याद भयो नि साथीहरूलाई। बानी भन्यो भने बारुसो। त्यसै गरी शिक्षा जीवन, जीवन शिक्षा भन्यो भने त्यसलाई लभ गर्ने रहेछ, लभ परेछ। तयारी होइन, जीवनको तयारी। भविष्यको तयारी भन्यो भने विक्यान्ट। जीवनको तयारी होइन भन्यो भने के हुँदो रहेछ जोन्डी वे हुँदो रहेछ होइन। यसरी यसरी हामीले हेर्न सक्छौँ। रुफ्रिनको परिभाषा हेर्दाखेरि मैनबत्तीका कुरा, शिक्षाको एउटा मैनबत्ती हो जसले आफू के गरेर पग्लेर अरूलाई शिक्षा दिने, आफू बलेर अरूलाई शिक्षा दिने, शिक्षाको ज्ञानको ज्योति दिने, त्यस्ता कुराहरू छन्। अब हामीले पढ्नुपर्ने कुरा के छ भने शिक्षाको स्वरूप
स्वरूप भनेको के रहेछ त नेचर होइन नेचर अफ एजुकेसन नेचर कस्तो हुन्छ त शिक्षाको विभिन्न किसिमको हुन्छ त्यसका सन्दर्भमा एउटा साधारण हुन सक्छ नेचर अर्को विशिष्ट हुन सक्छ एउटा प्रत्यक्ष हुन सक्छ अप्रत्यक्ष हुन सक्छ यसलाई सँगसँगै हेर्नुपर्छ साधारण हेर्दाखेरि विशिष्ट पनि हेर्ने प्रत्यक्ष हेर्दाखेरि अप्रत्यक्ष पनि हेर्ने व्यक्तिगत हेर्दाखेरि सामूहिक पनि हेर्ने कि व्यक्तिगत हुन सक्छ कि सामूहिक हुन सक्छ शिक्षाको स्वरूप कि साधारण हुन सक्छ कि विशिष्ट हुन सक्छ कि प्रत्यक्ष हुन सक्छ कि अप्रत्यक्ष हुन सक्छ कि सकारात्मक हुन सक्छ कि नकारात्मक हुन सक्छ शिक्षा अर्को रूपबाट हेर्ने हो भने त्यसलाई यी रूपहरूलाई छोडेर अर्को रूपबाट हेर्ने हो भने शिक्षाका 3 स्वरूपहरू छन् यो चाहिँ हामीले विस्तृत पढ्नुपर्छ यसका बारेमा चाहिँ विस्तृत पढ्नुपर्छ फर्मल एजुकेसन नन फर्मल एजुकेसन इन्फर्मल एजुकेसन हैन यसका बारेमा चाहिँ अलि डिटेलमा जानुपर्छ हामी औपचारिक शिक्षा अनौपचारिक शिक्षा र अनियमित शिक्षा यतातिरबाट हेर्दाखेरि चाहिँ साधारण र विशिष्ट अब यसका बारेमा अलिकति व्याख्या गरौँ है साधारण भने के विशिष्ट भने के साधारण भनेको के त लेख पढसँग सम्बन्धित अलिकति चाहिँ यो चाहिँ साधारण भन्ने बित्तिकै तपाईले सबैका लागि शिक्षासँग सम्बन्धित सबैका लागि शिक्षासँग सम्बन्धित विशिष्ट भनेपछि विशिष्ट जनशक्ति तयार गर्नका लागि दिने डाक्टर इन्जिनियर तयार गर्नका लागि दिने शिक्षा विशिष्ट शिक्षा हो यसको प्रत्यक्ष र अप्रत्यक्ष प्रत्यक्ष भेटघाट प्रत्यक्ष सम्पर्क यसरी हामी औपचारिक अनौपचारिक शिक्षाहरू प्रत्यक्ष शिक्षा हो अप्रत्यक्ष भनेको चाहिँ के त भन्दाखेरि भेटघाट नहुने सम्पर्क नहुने पाठ्यक्रम नहुने निश्चित समय नहुने आकस्मिक हुने तयारी नहुने योजनाबद्ध नहुने त्यस्तो शिक्षा अप्रत्यक्ष शिक्षा हो अप्रत्यक्ष जोड्न सकिन्छ यसको यतिवटै भन्ने छैन तपाईलाई फेरि परीक्षामा शिक्षाको स्वरूप कति 3टा स्वरूप भन्न मिल्छ तर यसलाई यहाँ 4वटा राखेको छ मैले धेरै स्वरूपहरू हुन्छन् शिक्षाका हैन यतिवटा नै भन्ने चाहिँ हुन्न अनियमित अनि माथिका सबै यस्तो चाहिँ दिन सक्छ बरु यसलाई चाहिँ एउटै ग्रुपमा राखेर हेर्न मिल्छ तर यिनीहरूलाई चाहिँ एउटै ग्रुपमा राखेर हेर्न मिल्दैन साधारण र विशिष्ट हुन्छ साधारण भनेको सबैलाई शिक्षा एउटै डालोमा हालेर दियो भने साधारण शिक्षा विशिष्ट भनेको विशिष्ट कर्मचारी विशिष्ट जनशक्ति तयार गर्ने हेतुले डाक्टर इन्जिनियर तयार गर्ने आकांक्षा रुचि क्षमताका आधारमा दिने सो गतिमा आफ्नै गतिमा सिक्ने व्यक्तिगत सामूहिक भनेको समूहको आवश्यकता यो अहिले सामूहिक शिक्षा गर्दैछ हामी हैन जहाँ आफ्नै रुचिमा तपाईलाई जुन पढ्न मन लाग्यो त्यही सामूहिक भनेको समूहको इच्छा समूहको रुचि समूहको आवश्यकता हेरेर दिने सकारात्मक भनेको नैतिक शिक्षा हो यो सकारात्मक र नकारात्मक अलिकति हेर्नुपर्छ सकारात्मक भनेको नैतिक शिक्षा हो नकारात्मक शिक्षा भनेको चाहिँ बाल केन्द्रित शिक्षा बालकको रुचि अनुसार शिक्षा दिने भने नकारात्मक नैतिक शिक्षा आध्यात्मिक शिक्षा भन्यो भने सकारात्मक शिक्षा जसले सामाजिक मूल्य मान्यतासँग सम्बन्धित राख्छ त्यो नैतिक शिक्षा त्यो सकारात्मक हुन्छ समाजको मूल्य मान्यतासँग सम्बन्धित यो नकारात्मक किन हुन्छ भने यसले मूल्य मान्यतालाई ध्यान दिँदैन सामाजिक मूल्य मान्यता सामाजिक नीति सामाजिक चाहिँ त्यो नैतिक मूल्य मान्यता समाजको जुन परम्परा त्यसलाई यसले ध्यान दिँदैन त्यही भएर नकारात्मक शिक्षा भनिन्छ यो बाल केन्द्रित शिक्षालाई यसमा नैतिक शिक्षालाई बाल केन्द्रित मानिँदैन बालकको रुचि आवश्यकता ध्यान दिँदैन हामी बच्चालाई के भन्छौँ बाआमालाई चाहिँ नमस्कार गर्नुपर्छ भन्छौँ बच्चालाई मन परिरहेको होइन भने लात्ती हान्छ उसले त्यो चाहिँ यो नैतिक शिक्षा दियो भने सकारात्मक अनि नकारात्मक किन भन्छ भने बच्चाको रुचि अनुसार भयो भने त्यो नकारात्मक किनभने कतिवटा छन् भनेपछि के लेख्ने कतिवटा भन्यो भने यो सोधेको यो सोधेको होइन भन्ने कुरो बुझ्नु पर्यो कतिवटा भन्यो भने यो सोधेको तपाईहरुलाई कतिवटा छन् भन्यो भने 3टा स्वरूप यो अर्को रूपबाट हेर्दाखेरि यसरी हेर्छौं हामीले अब यही कुरा यहाँ लेखिएको व्याख्या गरिएको छ साथीहरु साधारण भनेको सबैका लागि दिने विशिष्ट भनेको दक्ष जनशक्ति विकास गर्ने किसिमको
प्रत्यक्ष भनेको औपचारिक र अनौपचारिक शिक्षा, जुन प्रत्यक्ष रूपमा भेटघाट हुन्छ, पाठ्यक्रममा आधारित हुन्छ, योजनाबद्ध हुन्छ त्यो। अप्रत्यक्ष भन्यो भने अरीतिक वा अनियमित। अनियमित शिक्षालाई अरीतिक अनियमित हुन्छ, जुन प्रत्यक्ष देख्न सकिँदैन, प्रत्यक्ष रूपमा योजना बनाइँदैन, आकस्मिक हुन्छ, त्यो चाहिँ अप्रत्यक्ष। व्यक्तिगत भनेको व्यक्तिको रुचि, व्यक्तिको आवश्यकता, स्वगति भन्छौँ अझै, स्वगति आफ्नै गति। आफ्नो गति भनेपछि आफ्नो मात्रै लागि, आफ्नो लागि भनेपछि त्यो व्यक्तिगत भयो। सामूहिक शिक्षा भनेको प्रतिस्पर्धा, सहयोग, अन्तर्क्रिया जस्ता गुणहरूलाई प्रयोग गर्ने, समूहको आवश्यकता, समूहको रुचि, समूहको क्षमता हेर्ने। द्विमुखी प्रक्रिया हो। यी दुईटा मुख को शिक्षक र विद्यार्थी। कसले भनेको? जोन एडम्सले भनेको। त्रिमुखी कसले भनेको? शिक्षक, विद्यार्थी, समाज। कसले भनेको? जोन डिवेले भनेको। अर्को कसले भनेको? प्रसन्नैले भनेको। एडम्सन के छन्? प्रसन्नै छन् भनेर हेर्ने। एडम्सन प्रसन्नै, एडम्सन प्रसन्नै, प्रकृति, समाज, नैतिकता के हुन् भनेर नि सोध्छ है। एडम्सनका अनुसार शिक्षाका तीन मुखहरू के हुन्? एडम्सनका अनुसार शिक्षाका तीन मुखहरू के हुन् भन्यो भने प्रकृति, समाज, नैतिकता। है यसरी हामीले हेर्न सक्छौँ शिक्षाका स्वरूपहरू। त्रिमुखी प्रक्रिया, द्विमुखी भने पनि स्वरूप हो, त्यसैले कतिवटा भनेर तपाईलाई त्यसरी सोध्न मिल्दैन। शिक्षाको द्विमुखी प्रक्रिया हो, यो पनि एउटा शिक्षाको स्वरूप हो नि त, नेचर हो एउटा। एकमुखी प्रक्रिया हो हैन, त्रिमुखी प्रक्रिया हो, द्विमुखी प्रक्रिया हो, अथवा एकमुखी भन्यो भने प्रकृतिवादले शिक्षकलाई के अरे विद्यार्थीलाई मानेको छ, आदर्शवादले शिक्षकलाई मानेको छ। त्यसरी हेर्नुपर्छ। यसलाई हामीले विशेष रूपमा हेर्दाखेरि चाहिँ अब तीनटा यो औपचारिक, अनौपचारिक र अनियमितलाई हेर्छौँ। तपाईहरुलाई विद्यालयमा पढाउने सरहरुलाई यसका बारेमा सबै थाहा छ। औपचारिक शिक्षाका बारेमा मैले बढी व्याख्या गर्नै पर्दैन, औपचारिक शिक्षाका बारेमा व्याख्या गर्नै पर्दैन। औपचारिक शिक्षा भनेको विद्यालयमा आधारित शिक्षा। विद्यालयमा के हुन्छ भन्दाखेरि निश्चित पाठ्यक्रम हुन्छ, निश्चित प्रमाणपत्र दिइन्छ, उत्तीर्ण अनुत्तीर्ण हुन्छ, योजना बनाइन्छ, निश्चित पाठ्यक्रम हुन्छ, प्रमाणपत्र दिइन्छ, जनशक्ति विकास गर्ने खालको शिक्षा औपचारिक शिक्षा। यसका बारेमा व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ मलाई। भन्नुस् त व्याख्या गर्नुपर्छ यसको बारेमा? पर्दैन। औपचारिक शिक्षा भनेको कलेजबाट, विद्यालय कलेजबाट दिइने औपचारिक किसिमको हुने, ज्ञान र सिपको आधारमा प्रमाणपत्र दिइने, बालकको उमेरसँग समानान्तर हुने हैन। बालकको उमेरको समानान्तर भनेको 1 कक्षादेखि 3 कक्षासम्म पढ्ने विद्यार्थी कति वर्षको हुन्छ? 5 वर्षदेखि 7 वर्षको हुन्छ हैन। हो यसरी हेर्ने। उमेर निकाल्न पर्यो भने कक्षामा 4 जोड्ने भनेर मैले भनिसकेको छु साथीहरुलाई। कक्षामा कति जोड दिने? 4 जोड दिने। उमेर समूह निकाल्न पर्यो भने कक्षामा 4 जोड दिने। त्यसैगरी उमेरसँग समानान्तर भनेको 12 वर्ष नभइकन, 12 वर्ष चैत्र मसान्तसम्म 12 वर्ष पुरा नभइकन कक्षा 8 को परीक्षा दिन पाइदैन, 14 वर्ष पुरा नभइकन यासी दिन पाइदैन भनेको छ नि त। त्यसैले उमेरसँग पनि समानान्तर हुन्छ औपचारिक शिक्षा। निश्चित उद्देश्य हुन्छ, निश्चित पाठ्यक्रम हुन्छ, सबै कुरो निश्चित हुन्छ, सीमित हुन्छ। त्यो कुरा चाहिँ औपचारिक हुन्छ। संरचना हुन्छ, संरचना। ब्रेक पाइन्न भन्नुभएको छ। कति बजेसम्म हो सर क्लास? आरसी सर भन्नुहोस् त के भन्दै हुनुहुन्थ्यो? यहाँ के भन्नुहुन्छ? क्लास कति बजेसम्म मैले गर्नुपर्ने? 7:30 बजेसम्मै गरौँ न। ल साथीहरु, हजुरले 8:30 बजे खाजा खाने है, खाना खाने। तपाईहरुको लागि हो नि फेरि। 8:30 बजे फेरि हुन्छ हैन सर? यो अगाडि बढ्छ नि? हजुरले बढाउनु हुन्छ नि? हुन्छ। के छ? म बढाइदिन्छु सर, आज यो सक्ने हो। ए साथीहरु सुन्नु होला। सविता घिमिरे म्याम, हजुरले खाना खाइरहनु भएको बेलामा यहाँ फोटो आएर सबै साथीहरूले भिडियो अफ गरेर खाना खानु होला है खाने बेला। हिजो पनि एकजनाको पुरै त्यो कराईमै खाना खाएको स्क्रिनसट मलाई पठाएको साथीहरूले, त्यसो नगर्नुहोस्। त्यस्तो भए पनि स्क्रिनसट नगरिदिनुहोस्। साथीहरूले पनि खाना खाँदाखेरि त्यो भिडियोलाई अफ गरेर आनन्दले खानुहोस्। तपाईँलाई 10 मिनट हो, केही छैन। 10 मिनट खाना खाने कुरो चाहिँ तपाईँले मिलाएर खानु न कुनै न कुनै बेला। तर तपाईँहरूलाई हामीले क्लास निरन्तर दिन्छौँ, माइन्ड नगर्नु होला। नेपालका धेरै इन्स्टिच्युटहरू छन्, टन्न पढाउँछौँ भन्छन्, थोरै पढाउँछन्। त्यसको मतलब हामीले हामीलाई राम्रो भनेका चाहिँ होइनौँ। हामी राम्रो नराम्रो तपाईँले मूल्याङ्कन गर्ने हो, तर तपाईँको कोर्स बरु डबल होस्, एकचोटि पनि नछुटोस् भन्ने हिसाबले हामी नन स्टप क्लास दिन्छौँ। तपाईँलाई
तपाईँलाई समय धेरै बाँकी छ, हामीलाई लागिरहेछ समय धेरै कम छ, किनकि तपाईँले चैत महिनामा दिमागमा टचर लिएर पढ्नु हुँदैन। हाम्रो सोच के हो भने हामीसँग 480 जना जति हुनुहुन्छ, 480 जना मध्ये कम्तीमा 400 जनाले फर्स्ट पेपर नाम निकाल्नुपर्छ, सकिन्छ 480 ले नै निकाल्नुपर्छ भने हामी लागेका छौँ। तपाईँ जसरी खट्नु भएको छ, दिन रात नभनिकन हामी खटेका छौँ। हाम्रो टिममा रामचन्द्र सर त्यति खट्नु भएको छ, प्रेम सर त्यति खट्नु भएको छ, श्रीराम सर, इन्द्रजित सर, मको त कुरै नगरौँ, राति 12-1 बजिरहेको हुन्छ सुत्दाखेरि। तपाईँलाई फेरि के काम भयो होला र भन्ने खालको लाग्ला। हामीले डकुमेन्ट मिलाउँदा यता गर्दा उता हाम्रो मिटिङ हुन्छ सधैँ बेलुकाखेरि हाम्रो टिमको, किनकि तपाईँलाई कसरी राम्रो बनाउने, कसरी ज्ञान बढिदिने भनेर हो। त्यस कारण तपाईँले माइन्ड नगरिदिनु होला। तपाईँको क्लास 8:30 पछाडि पनि रामचन्द्र सरको हुन्छ, तर कोर्स हामीले बढाउँछौँ है साथीहरू, माइन्ड नगर्नु होला। किनकि हामीले तपाईँको कोर्स चाँडो सकाउँछौँ, फेरि चाँडो छोड्दैनौँ, तपाईँलाई इक्जामसँगै लैजान्छौँ। तर इक्जाम कति हो सर भन्नुभयो, 15, 17 र 19 त्यत्रो विज्ञापन हेर्नु भएन हजुरले? राम्रो विज्ञापन हेर्नु होला। हस्, ओके सर, अगाडि धन्यवाद सर, धन्यवाद। होइन, हामी चाहिँ अब कतिपय अब मैले यो यति बेलासम्ममा शिक्षाको सबै यो 1 युनिट 1.1 सक्दै भए पनि हुन्थ्यो होइन। तपाईँले अरू कतिपय इन्स्टिच्युटहरूमा हेर्नु होला, एकै दिनमा यो सकिन्छ। 3टै युनिट सकेको त्यो 1.1, 1.2, 1.3 एउटै चाहिँ 2 घन्टाभित्र सकेका पनि छन् साथीहरूले। तर म त्यसरी हतार गरेर चाहिँ लतार गर्न चाहन्न साथीहरू होइन। तपाईँलाई सम्पूर्ण ज्ञान होस् भन्ने हेतुले समय बढिदिएको है। सरले भनिहाल्नुभयो, हामी चाहिँ पछाडिसम्मै परीक्षा त्यो चैतभरि चाहिँ हामी के गर्छौँ त, विभिन्न मोडेलका परीक्षाहरू लिन्छौँ, जसले गर्दा तपाईँहरूलाई नेतृत्व क्षमता, प्रश्नमाथि हल गर्ने क्षमता बढोस् भनेर होइन। तपाईँले चाहिँ पछि निन्द्रै बिगारेर पढ्ने चाहिँ होइन। चैत महिनामा अलिक मजाले सबै पढिसक्यो, अब एकचोटि रिपिट मात्रै गर्ने हो त्यति बेला होइन त। ल, त्यसैले हामीले पढ्नुपर्छ, तर समयमै पढियो भने त्यसलाई रिपिट गर्न पनि भ्याइन्छ। त्यो हेतुले 8:30 देखि पनि म तपाईँलाई फेरि कक्षा अगाडि बढाउँछु है। ठिक छ साथीहरू, ननिँदै बस्नु होला। केही कष्ट त हुन्छ नि, कष्ट त अलिअलि भइहाल्छ। त्यो सरल तरिकाले नाम निकाल्ने त होइन, भात खान त कति गाह्रो हुन्छ हो कि होइन? हो कि होइन भन्नु त? भात खान त कति गाह्रो हुन्छ। त्यसैले त्यो जे कुरा गर्न पनि अलिकति त्यो चाहिँ गाह्रै हुन्छ। तपाईँले त्यसलाई त्यसै अनुसार लिनुहुनेछ भन्ने लाग्छ है त। ल, ओके, यो हामीले चाहिँ अलि यसलाई समयलाई व्यवस्थापन गर्नु जरुरी छ क्या। समय कति चाहिँ मेहनतले समय मिलाइएको हुन्छ, त्यो बेला पढ्दाखेरि ट्याक्क पढिहाल्नुपर्छ। ल, अब औपचारिक शिक्षाका प्रमुख विशेषताहरू। तहगत संरचना, हामीले शिक्षाको संरचना पढ्नुपर्छ। 3-4-3, 8+4, 3-2-3-2, 5+5, यो त पढ्नुपर्छ। त्यसैले विद्यालय शिक्षामा के हुन्छ, निश्चित संरचना हुन्छ, समय हुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कति समयको हुने हो, एक शैक्षिक सत्र हुने हो कि के हुने हो भन्ने कुरा हुन्छ। पूर्व प्राथमिक विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा नै औपचारिक शिक्षा हो। समय विद्यालयमा जान पर्छ, स्थान निश्चित गरिएको हुन्छ, वर्षको अन्तिममा उत्तीर्ण र अनुत्तीर्ण छुट्याएको हुन्छ, रिजल्ट आउँछ। एक तह उत्तीर्ण गरेपछि मात्रै अर्को तहमा जान पाइन्छ। कक्षा कोठामा पुरा समय उपस्थित हुनुपर्छ, यासीमा सहभागी हुन 75% उपस्थिति हुनुपर्छ विद्यार्थीले भनेर भनेको छ। निश्चित पाठ्यक्रम हुन्छ, पाठ्यक्रम त पढिहाल्नु भएको तपाईँले, राष्ट्रिय पाठ्यक्रम प्रारूप। निश्चित शिक्षण विधि हुन्छ, निश्चित समय हुन्छ, निश्चित स्थान हुन्छ। औपचारिक संस्थाहरूबाट मात्रै प्राप्त हुन्छ। जस्तो हामीले अहिले लिएको शिक्षा अनौपचारिक शिक्षा हो होइन। अनौपचारिक शिक्षा जुन सिकारको आवश्यकता अनुसारका पाठ्यक्रम, समय होइन। तपाईँ हामी आज 8 बजेबाट लिउँ भन्यो भने 8 बजेबाट पनि लिन सक्यो, त्यो चाहिँ अनौपचारिक शिक्षा हुन्छ। औपचारिक शिक्षाका विशेषताहरू यिनीहरू छन्। अब यसको बारेमा व्याख्या गर्नु साथीहरूलाई पर्दैन। यसलाई महँगो खर्चिलो शिक्षा भनेर आलोचना गरिएको पनि पाइन्छ। महँगो शिक्षा किन खर्च लाग्छ, खर्चिलो हुन्छ, यो खर्चिलो हुन्छ, अलचिलो हुन्छ, लचिलो हुँदैन। 10 बजेदेखि 4 बजेसम्म पढाउने शिक्षालाई हामी 10 बजेदेखि 2 बजेसम्म सकौँ भनेर हुँदैन। 1 घन्टाको अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले 1 घन्टाको 1 घन्टी भनेको छ। 1 घन्टालाई होइन 20 मिनटको बनाऊ भनेर 20 मिनट पढाएर सकेर हुँदैन हो कि होइन। कक्षामा पुरा समय बस्नुपर्छ भन्ने छ। त्यसैले औपचारिक शिक्षाको विशेषता कुलीन हुन्छ, वर्गमुखी हुन्छ। धनी मानीले अलिक राम्रो स्कुलमा पढ्ने अनि अलिक गरिबले अलिक चाहिँ त्यस्तै स्कुलमा पढ्ने भन्ने छ नि त। त्यसैले त्यो वर्गमुखी हुन्छ भन्ने आलोचना गरिएको छ।
निश्चित पाठ्यक्रम हुन्छ, संरचना हुन्छ, नियम हुन्छ, निश्चित मूल्याङ्कन पद्धति हुन्छ। त्यसैले औपचारिक शिक्षाको प्रकार सिकारुको रुचि भन्दा पनि लाद्ने प्रकृतिको हुन्छ। यसलाई ब्याकडेटेड पनि भनिन्छ, अव्यवहारिक हुन्छ भन्छ। ब्याकडेटेड भने सिकेको कुरो 2 वर्षपछि बिर्सिन सक्छ। हामीले ब्याचलरमा पढेको म्याथमा पढेका थ्योरी मलाई याद छैन अहिले, नहुन सक्छ। फेरि रिभिजन गर्यो भने फेरि आउला। डिग्रीमा पढेको कुराहरू याद बिर्सिसक्यो, त्यसले ब्याकडेटेड अव्यवहारिक भनेको छ। तर व्यवहारिक कुरो मैले साइकल चलाउन जानेको हैन, 8 कक्षा पढ्दा मैले साइकल चलाउन जानेको अहिलेसम्म आउँछ, त्यो कुराहरू छ अव्यवहारिक हुने भनेर भनेको छ है। बुझ्नुभयो नि? यो चाहिँ कुन शिक्षा रहेछ त? औपचारिक शिक्षा। अब अनौपचारिक शिक्षा, अनौपचारिक शिक्षा भनेको चाहिँ के रहेछ? औपचारिक जस्तो ठ्याक्कै उल्टो। व्यक्तिको चाहना अनुरूपको सिकाइ प्रक्रिया हुने, औपचारिक शिक्षाको बन्धन नहुने। बन्धन हुँदैन यसमा, बन्धन हुँदैन, बन्धन नहुने। प्रमाणपत्रधारी शिक्षाको आवश्यकता नपर्ने, प्रमाणपत्रधारी शिक्षाको आवश्यकता पर्दैन। स्वतन्त्र हुन्छ, स्वतन्त्र रूपमा भनेको अब स्वतन्त्र पुरै स्वतन्त्र भन्यो भने त्यो चाहिँ उता अनियमिततिर जान्छ। तर स्वतन्त्र शिक्षा प्राप्ति हुने हैन, औपचारिक शिक्षाको घेरा नहुने, औपचारिक पद्धति भन्दा बाहिर हुने सिकारुको। अब यसको चाहिँ केही उदाहरण भन्नु पर्यो भने के भन्नुहुन्छ? अनौपचारिक शिक्षाको केही उदाहरण? सिलाइ कटाइ बुनाइ तालिमहरू हैन, उद्योगसँग सम्बन्धित तालिमहरू, ती कुराहरू चाहिँ के हुन्छ त? अनौपचारिक शिक्षासँग सम्बन्धित छ। सिकारुको चाहना रुचि क्षमताको कदर गर्ने पाठ्यक्रम त हुन्छ, तर सिकारुको आवश्यकता अनुसार हुन्छ। यसलाई औपचारिक शिक्षाको परिपूरक भनिन्छ। जस्तै तपाईले यही कुरो +2 मा नि पढ्नुभयो, ब्याचलरमा नि पढ्नुभयो, तर त्यसलाई जाहिर खानाका लागि अहिले यो पढ्दै हुनुहुन्छ नि। यो परिपूरकको रूपमा त्यो नपढेकन +2 ब्याचलर नपढिकन फेरि यो पढ्न पाउनुहुन्न, यो नपढिकन फेरि आयोग पास गर्नुहुन्न। त्यसैले परिपूरकका रूपमा मानिएको छ। पाठ्यक्रम पनि लचिलो हुन्छ, हामीले आज जे पढ्ने भने पनि भयो। त्यसैले अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षाका सन्दर्भमा इलिस र फ्रेरे यसका कुराहरू छन्। यसको व्याख्या मैले गरिनँ अहिले। रिफ्लेक्टका कुरा छन्। यो चाहिँ प्रौढ शिक्षाको सुरुवातका कुरा छन्। यी कुराहरू छन् है। ब्याचलरले जीवन पर्यन्त शिक्षाका कुरा गरेका छन्। रवि किड्सको छ। एन राघोजीको कुरा गर्छु म, यो महत्त्वपूर्ण छ, यो सोधिसकेको प्रश्न हो। प्रौढ शिक्षण विधिलाई एन राघोजी हुन्छ। प्रौढ शिक्षणहरू पनि अनौपचारिक शिक्षा अन्तर्गतकै कार्यक्रम हो। प्रौढ शिक्षणलाई के भनिन्छ? विधिलाई एन्ड्रागोजी भनिन्छ। एन्ड्रागोजी भन्ने सुरु गर्ने व्यक्ति, एन्ड्रागोजी भन्ने सुरु गर्ने व्यक्ति लोजी भएछ। एन्ड्रागोजीको सुरुवात माल्कम नोल्सले गरेको। अब माल्कम नोल्सलाई सर्टकटमा के भन्ने? मानो भन्ने। मानो, एउटा गोजीमा मानो अटाउँछ, एउटा गोजीमा के अटाउँछ? मानो अटाउँछ। मानो भनेको के? माल्कम नोल्स। माल्कम नोल्सलाई मानो सर्टकटमा भन्ने, मानो भन्ने है। एन्ड्रागोजीको सुरुवात माल्कम नोल्सले भनेको। एभरेट रेमरले के भनेको? रेमरले भनेको डेड। मर भन्यो मर्यो भनेर याद गर्ने। डेड भन्ने रेमर हुन्। यसरी हामी याद गर्न सक्छौँ। अब यो 3RS र 7RS का कुरा तपाईहरुले हेरिसक्नु भएको छ। अब यो अलिकति अनौपचारिक शिक्षाका सन्दर्भमा नेपालमा कस्तो अभ्यास छ त भन्ने सन्दर्भमा अलिकति हेरौँ। योजनाबद्ध विकासको सुरुवात जहिले भयो, यो प्रौढ शिक्षाको सुरुवात पनि योजनाबद्ध रूपमा त्यहिलेबाट भयो। योजनाबद्ध रूपमा नेपालमा विकासको सुरुवात 2013 सालबाट भयो। त्यसैले योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात पनि 2013 सालबाटै भयो। अनौपचारिक शिक्षा परिषद भन्ने छ, तपाईलाई थाहा छ। अनौपचारिक शिक्षा परिषद भन्ने 18 सदस्यीय हुन्छ। ओ आयो 18 भनेर सिकाएको थिए नि। ओ आयो 18। त्यसैले अनौपचारिक शिक्षाका सन्दर्भमा मैले व्याख्या गर्दाखेरि 18 अनौपचारिक शिक्षा परिषद 18 सदस्यीय हुन्छ। अनौपचारिक 18, शैक्षिक जनशक्ति सही आयो भने 16, परिषदहरू याद गर्दाखेरि सदस्य संख्या याद गर्दाखेरि सही आयो भने 16, आयो भने 18। अर्को के भन्नुस् त?
विशेष शिक्षा परिषद भन्यो भने 12, विशेष भन्यो भने 12 है, विशेष भन्यो भने 12, विशेष भन्यो भने 12, अनौपचारिक भन्यो भने 18, शैक्षिक जनशक्ति विकास केन्द्र भन्यो भने परिषद भन्यो भने 16, अनौपचारिक भन्यो भने 18 सदस्यीय अनौपचारिक शिक्षा परिषद 2053 सालमा गठन भएको छ। त्यसै 53 सालमै अनौपचारिक शिक्षाको पाठ्यक्रम आएको, 56 सालमा अनौपचारिक शिक्षा केन्द्र आएको। यो अहिले अनौपचारिक शिक्षा केन्द्रलाई 2075 साल 2 महिना 6 गतेका दिन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गाभिएको छ। 71 असारदेखि साक्षर जिल्ला घोषणा गर्न थालिएको हो। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक, जसको साक्षरता दर 97.68% छ। कहिले भएको त असारको महिना झम झरी परेको थियो। सिन्धुपाल्चोकबाट कुदेर आयो चौताराको बाटो हैन, र ट्याक्क चाहिँ साक्षर जिल्ला घोषणा गरेर गए है। साक्षर जिल्ला, पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो, जसको साक्षरता दर मैले यहाँ राखेको छु। त्यसै गरी पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने सिन्धुपाल्चोक, सिल ललितपुर 100% साक्षरता दर। कहिले त यसले 3 को महिना 9 गते 3 तिहार 3 को महिना 9 गते ललितपुर 7 दिन मात्रै ढिलो भयो। ललितपुर 7 दिन ढिलो भयो। सिन्धुपाल्चोकले गरिहाल्यो, ललितपुरले यसो पुर्यो है त। त्यसरी हामीले याद गर्न सक्छौँ। केही छ यहाँ साथीहरू? अनौपचारिक शिक्षा नेपालमा अनौपचारिक शिक्षाको विकासका सन्दर्भमा यस्तो कुराकानी छ। त्यसै गरी कति वर्षदेखि प्रयोजनका लागि गणना गरिन्छ भने 15 वर्षदेखि 60 वर्ष हो। इन्द्रमणि सरले सोध्नुभयो अनौपचारिक र शैक्षिक जनशक्ति विकास केन्द्रलाई गाभिएको, त्यही भएर सहीमा भन्ने। हजुरले यसपछि बिट मारेर पछि यसलाई अगाडि बढाउनु होला कि के छ? हुन्छ सर, हुन्छ, केही छैन। ओके, हुन्छ। अनौपचारिक शिक्षा भन्यो भने यसका सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। 95% भन्दा माथि चाहिँ 15 देखि 60 वर्ष उमेर समूहका व्यक्तिहरू साक्षर भयो भने त्यसका त्यो क्षेत्र, त्यो जिल्ला वा राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने नीति छ। यो शिक्षा नियमावली 2059 का सन्दर्भमा अनौपचारिक शिक्षा परिषद 9 मा रहेको छ। यो शिक्षा नियमावली पढ्दाखेरि तपाईँहरूले पढ्नुहुन्छ। यसैगरी यहाँबाट प्रश्न सोध्ने एउटा तपाईँलाई भनिहालौँ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसबाट स्वीकृत हुने भनेर सोध्न सक्छ। रापापिमुपाबाट स्वीकृत हुने। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने 17 सदस्यीय हुन्छ है, 17 सदस्यीय हुन्छ। अनौपचारिक शिक्षा दिने सन्दर्भमा हामी अहिले अर्को कक्षामा थप छलफल गरौँला साथीहरू। अहिलेलाई यति नै, फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा भएँ। हस्।